प्रविधि मैत्री शिक्षक समाज नेपाल कर्णाली प्रदेश प्राविधिक समितिद्वारा आयोजित यो 5 दिवसीय अनलाइन तालिमको आजको सेसनका श्रद्धेय अध्यक्षज्यू, त्यसैगरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, संस्थाका श्रद्धेय अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारी साथीहरू, त्यसैगरी केन्द्रीय प्राविधिक समितिका संयोजकज्यू लगायत सम्पूर्ण साथीहरू, प्रदेश अध्यक्षज्यू लगायत सम्पूर्ण प्रदेश कार्य समिति, म एकमुष्ट सम्बोधन गर्न चाहे। प्रदेश प्राविधिक समिति, त्यसैगरी जिल्ला समन्वय समिति, जिल्ला प्राविधिक समिति र स्थानीय तहका कार्य समिति को जुन पदमा रहनु भएको छ, म यथोचित सम्बोधन गर्न चाहे र सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार टक्राउन चाहन्छु। र अब साथीहरू धेरै सिक्नको लागि धेरै व्यग्र प्रतीक्षामा हुनुहुन्छ र एसटिएफटी नेपाल को एउटा सिक्न सिकाउने अभियानमा अहिलेसम्म देशभरिका विद्यालयमा कार्यरत थुप्रै साथीहरूको एउटा साथ सहयोग, माया, एउटा हौसला, प्रेरणा हामीलाई पाइरहेका छौँ हामीले, र यहाँहरूका महत्त्वपूर्ण सल्लाह र सुझाव ग्रहण गर्दै संस्थालाई आगामी दिनमा कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा पनि हामी अलिकति चिन्तनशील नै छौँ। यसर्थ सर्वप्रथम त मैले विशेष गरेर यो तालिम श्रृङ्खलाका आदरणीय सहजकर्ता साथीहरू प्रति पनि म विशेष सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण सहभागी साथीहरू, हामीले तालिममा जति सिक्छौँ त्यसलाई हामीले चाहिँ व्यवहारमा हाम्रा कक्षा कोठामा त्यसलाई चाहिँ प्रयोग गरौँ र एसटिएफटी नेपालको एउटा मुख्य उद्देश्य नै हाम्रो विद्यालय, हाम्रो कक्षा कोठा, हाम्रो शिक्षण सिकाइ क्रियाकलाप, हाम्रो सहजीकरणलाई आधुनिक सूचना तथा प्रविधि मैत्री बनाउने, प्रविधियुक्त बनाउने नै भएको हुनाले हामी सबैजना यसमा लागौँ र हामी समसामयिक समयानुकूल एउटा स्मार्ट टिचरको रूपमा अगाडि बढौँ, यो भन्न चाहन्छु। र यो तालिमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै पुनः यो अवसरको लागि कर्णाली प्रदेश प्राविधिक समिति र सम्पूर्ण कर्णाली प्रदेश कार्य समितिप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै, हार्दिक आभार व्यक्त गर्दै म यो छोटो शुभकामना मन्तव्य यही अन्त गर्दछु। धन्यवाद। जय एसटिएफटी नेपाल। हार्दिक धन्यवाद सर। छोटो मिठो तथा महत्त्वपूर्ण शुभकामना मन्तव्य दिएर आफ्नो मन्तव्य टुक्राउनु भएको छ। महासचिव प्रशिक्षण नेपाल केन्द्रीय महासचिव आदरणीय व्यक्तित्व शिव समितज्यूलाई हार्दिक धन्यवाद दिँदै पुनः पनि दोस्रो शुभकामना मन्तव्य जोड्न चाहन्छु। दोस्रो शुभकामना मन्तव्य राखिदिनु हुन म आजका कार्यक्रमका विशेष अतिथि नगर शिक्षा शाखा प्रमुख मुसिकोट नगरपालिका रुकुम पश्चिमका व्यक्तित्व बिनाराम खड्काज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। यस कार्यक्रमका श्रद्धेय अध्यक्ष महोदय र कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, प्रविधि मैत्री शिक्षक समाज कर्णाली प्रदेशले आयोजना गरेको यस कार्यक्रममा मुसिकोट नगरपालिका रुकुम पश्चिमबाट शिक्षा युवा तथा खेलकुद शाखाको प्रतिनिधित्वको लागि सहभागिताको लागि यहाँले अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। र कोभिड-19 को कारणले विद्यालयमा परिरहेको पठन पाठनलाई अगाडि बढाउनको लागि प्रविधिका विभिन्न विकल्पहरू सहित हामी अगाडि बढ्नुपर्ने अहिलेको ज्वलन्त आवश्यकता छ र यो ज्वलन्त आवश्यकता परिपूर्ति गर्नको लागि कर्णाली प्रदेशमा गठन भएको यो प्रविधि मैत्री शिक्षक समाजले आयोजना गरेको यो अनलाइन तालिम अथवा जुम मिटिङ अत्यन्त प्रभावकारी रूपमा सम्पन्न होस् र यसले विद्यालयको शिक्षण सिकाइ प्रक्रियालाई प्रविधिको माध्यमबाट सफल पार्नको लागि भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छा प्रकट गर्दै कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र साथै मलाई यस कार्यक्रममा परम विशेष अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा आभार व्यक्त गर्दछु। धन्यवाद। हार्दिक धन्यवाद सर। सम्भवतः हामी भौतिक रूपमा कार्यक्रम गरेको भए सर उपस्थित हुन सक्नुहुन्थेन, किन टाढा हाम्रो रुकुम पश्चिमबाट हुनुहुन्थ्यो। हामी अनलाइनको सदुपयोग गर्दै
विभिन्न ठाउँमा छरिरहेका नेपालभरिकै छरिरहेका व्यक्तित्वहरू एकै समयमा एकै ठाउँमा हामी कार्यक्रमको अवसरमा जुटेका छौँ, सिक्ने सिकाउने थलोमा जुटेका छौँ। हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय विशेष अतिथि बेनाराम खड्काज्यूलाई। अब म कति पनि ढिला नगरी आजका मुख्य वक्ता केन्द्रबिन्दु समेत रहनुभएका भेरी नगरपालिका जाररोडका नगर प्रमुख आदरणीय व्यक्तित्व चन्द्र प्रसाद भर्तीज्यूलाई विशेष महत्त्वपूर्णका साथ प्रमुख अतिथि मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। सुनिन्छ हैन सर? धन्यवाद सर। धन्यवाद सर। कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू लगायत आयोजक सम्पूर्ण साथीहरू, सम्पूर्ण सबैलाई मेरो एकमुष्ट हार्दिक अभिवादन तथा नमस्कार। हामी तयार छौँ, बालबालिका उत्सुक छन्, प्रविधि मैत्री कक्षा कोठा आजको आवश्यकता, यो स्लोगन सहित, यो महत्त्वपूर्ण समय सापेक्ष स्लोगन सहित शिक्षकहरूका लागि सूचना तथा प्रविधि सम्बन्धी अनलाइन तालिम जो आज तेस्रो दिनमा प्रवेश गरेको छ र यसको आयोजक प्रविधि मैत्री शिक्षक समाज नेपाल, कर्णाली प्रदेश प्राविधिक समिति, यो महत्त्वपूर्ण कार्यक्रमको लागि सर्वप्रथम उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। र करिब रात्रिकालीन समय अहिले करिब 8 सवा 8 बजेको छ। यो मुलुकभरिका सम्भवतः यो अनलाइन अथवा जुम मिटिङबाट यो महत्त्वपूर्ण कार्यक्रम आयोजना भएको हुँदा सकभर अन्तर्राष्ट्रिय मुलुकबाट यो ग्लोबली सायद अहिले मैले 201 जना जति देखिरहेको छु यो पार्टिसिपेन्टहरू यो कार्यक्रममा सहभागी हुनुभएको छ। यहाँबाट पनि प्रश्न के हुन्छ भने प्राज्ञिक मित्रहरू, बौद्धिक मित्रहरू जो जुन तह तबकामा आफ्नो महत्त्वपूर्ण भूमिका सहित रहनु भएको छ, उहाँलाई त्यो आफ्नो भूमिकालाई उत्कृष्ट ढङ्गले चाहिँ आफ्नो कार्य सम्पादन गर्दै राष्ट्र निर्माणको निम्ति उहाँहरू सही ढङ्गले अगाडि बढिराख्नु भएको छ भन्ने कुरा यसले चाहिँ प्रकट गर्दछ र यसले चाहिँ त्यो कुरा अभिव्यक्त गर्छ। किन रात्रिकालीन समयमा आज तेस्रो दिन हाम्रा सम्पूर्ण प्राज्ञिक मित्रहरू यो प्रविधि मित्री शिक्षक समाज यो जुन कर्णाली प्रदेशले आयोजना गरेका छ यसमा जोडिनु भएको छ। त्यसो भएकाले गर्दा उहाँहरूलाई पनि आगामी गन्तव्य, आगामी यात्रा सुखद रहोस् र समृद्ध रहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा अहिले हामी कोभिड-19 को महामारीमा छौँ। सम्भवतः यस्तो किसिमको जुन किसिमको यो भेट हामीलाई जुराएको छ, यो समयकाल परिस्थिति यो ठाउँमा ल्याइपुर्याएको छ। मैले एउटा बिल गेट्सको एउटा चाहिँ युट्युबमा मैले भनेको थिएँ 2015 सालतिर नै उहाँले के प्रेडिक्सन गर्नुभएको रहेछ भने अबको केही वर्षभित्र एउटा वर्ल्ड वाइड यो चाहिँ विश्वव्यापी खतराको रूपमा मानव समुदाय खतराको निम्ति एक किसिमको भाइरस आउनेछ भनेर उहाँले 2019 को प्रेडिक्सन गर्नुभएको छ। सम्भवतः यो विभिन्न किसिमको रिसर्च बिल गेट्सलाई एक किसिमको यो चाहिँ भ्याक्सिन निर्माण गर्ने, खोप निर्माण गर्ने एउटा कम्पनीसँग जोडिएको मानिन्छ उहाँलाई। र उहाँले अर्को सम्भवतः त्यो उहाँले प्रेडिक्सन गरिसकेपछि 2019 मा लगभग 6,40,000 भनेको मतलब अब लगभग अब 7 मिलियनको हाराहारीमा मान्छेहरूको मृत्यु हुने किसिमको यो कोरोना भाइरसले अहिले हामीले विश्वलाई नै आक्रान्त बनाइराखेको छ। यो स्थितिले गर्दा अब हाम्रा चाहिँ यो चाहिँ बौद्धिक क्षेत्र यो जुन अब अहिले आएर विशेषतः हामीले स्कुलको यो प्राज्ञिक स्थलको कुरा ल्याएका छौँ, यो कुराले गर्दा हाम्रो शैक्षिक क्षेत्र पनि त्यत्तिकै ढङ्गले आक्रान्त अवस्थामा छ। करिब 2 वर्षदेखि हामीले चाहिँ पठन पाठन विभिन्न ढङ्गले अवरुद्ध भएको छ। त्यसो भएकाले गर्दा हाम्रा प्राज्ञिक मित्रहरू, हामी जनप्रतिनिधिहरू, अब नेपालको सन्दर्भमा 3 तहका विभिन्न सरकारहरू हामीले कसरी यो चाहिँ यो महत्त्वपूर्ण क्षेत्र शैक्षिक क्षेत्र कसरी सुचारू गर्ने भन्ने ढङ्गले चिन्तित रहने क्रममा यस्ता किसिमका अनलाइनका कुराहरू विभिन्न कुराहरू आए जसले गर्दा पनि हामी यो ठाउँमा आइपुगेका छौँ। र यति पनि भनिएको छैन कि अब यो यसको महत्त्व यति बढ्दै गएको छ कि अब सम्भवतः यो कोरोना भाइरसको एक किसिमको यसको रोकथाम या पूर्ण रोकथाम, अल्पकालीन या पूर्ण रोकथाम भइसकेपछि कुनै न कुनै ढङ्गले अर्को भाइरस आउने कुराको पनि स्वास्थ्य विज्ञहरूले त्यो किसिमको पनि उहाँले अनुमान गर्नुभएको छ अहिले विभिन्न किसिमको रिसर्चले। त्यसो भएकाले गर्दा
यो प्रविधि मैत्री यो जुन परिकल्पना यो विभिन्न किसिमको अनलाइन तालिमहरू अथवा आजको आवश्यकता यो कुरा झन्झन खड्केर गएको छ। त्यसो भएले गर्दा यो जुन साथीहरूले जुन किसिमको जमर्को गर्नु भएको छ, यो आयोजक यो चाहिँ नेपाल कर्णाली प्रदेश प्राविधिक समिति जुन आयोजना गर्नु भएको छ, यो अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै दूरगामी महत्त्व राख्ने खालको छ। त्यसो कारणले गर्दा म उहाँलाई मेरो एउटा मनमुटु अन्तरात्मादेखि उहाँलाई धेरै धेरै एकदम बधाई धन्यवाद दिन चाहन्छु। र मेरो आफ्नो चाहिँ व्यक्तिगत तर्फबाट र म चाहिँ आबद्ध भएको क्षेत्रबाट जुन किसिमको सहयोग गर्न सक्ने सम्मको कहाँ थाप्न सकिने सम्मको प्रतिबद्धता पनि मेरा प्राज्ञिक मित्रहरू बौद्धिक मित्रहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब हाम्रो कर्णाली प्रदेशका साथीहरूले नै प्राविधिक समिति हाम्रो कर्णाली प्रदेशले आयोजना गर्नुभएको रहेछ। साँच्चै अहिले त देशभरिकै हुनुहुन्छ अथवा ग्लोबल्ली बाहिरको साथीहरू पनि यहाँ हुनुहुन्छ। अब विश्वका विभिन्न कुना काप्चाबाट पनि यसमा सहभागी रहन सक्ने यो किसिमको यो कार्यक्रम रहेको छ। अब म के भन्न चाहन्छु भने कर्णालीमा हाम्रो धेरै समस्याहरू रहे, त्यसको बावजुद पनि अब कर्णालीमा हामी अगाडि बढ्ने क्रममा छौँ, अगाडि बढ्नुपर्छ। वास्तवमा हाम्रो मुलुक अब विश्वका एउटा महाशक्ति राष्ट्रको रूपमा स्थापित भइसकेको चाइना र यो महाशक्ति बन्नुपर्छ भन्ने होडमा रहेको इन्डिया, यसको बिचमा हामी रहेका छौँ। र अहिले चाहिँ संसारै एउटा ग्लोबल भिलेजको रूपमा रूपान्तरण भइसकेको छ। हामी चाहेर पनि नचाहेर पनि हामी अन्तर्राष्ट्रिय प्रभावबाट ग्लोबल इन्फ्लुएन्सबाट कोही पनि टाढा रहन सक्ने स्थिति छैन। त्यसो भएले गर्दा हामीले जस्तो किसिमको आदर्श जुन किसिमको पोलिटिकल आइडियोलोजी जुन क्षेत्रमा आबद्ध भए पनि यो कुरालाई चाहिँ हामीले बीच भागमा केन्द्र भागमा राख्न सकेनौँ भने हामीले चाल्ने अबका यात्राहरू के हुन्छन् त भन्दाखेरि गन्तव्यविहीन हुन्छन्, अधुरा रहन्छन्। त्यसो भएले गर्दा हामी चाहिँ यहाँबाट स्केपै हुन सक्ने ठाउँ छैन। त्यसो भएले गर्दा हामी कसरी हुन्छ यो विश्वको यो चाहिँ 21औं शताब्दीको यो प्रविधिको जुन किसिमको विकासको होडबाजी चलिरहेको छ, प्रविधिसँग हामी जोडिने यात्रा अगाडि छ। यो कुरामा हामी नेपालीहरूले हामी कर्णाली प्रदेशवासीहरूले अझ झनै महत्त्वको विषय छ। कहिलेकाहीँ म आफै पनि एउटा चाहिँ राजनीतिक कर्मी भएकोले कल्पना गर्छु, आज तपाईँ हाम्रा सम्पूर्ण डेटाहरू आज गुगलमा सुरक्षित छ। आज सम्पूर्ण चाहिँ डेटाहरू हामी याहूमा चाहिँ सेभ छ। अब सम्पूर्ण हामीले चाहिँ बनाएका छौँ अहिले हामी अब चाहिँ फेसबुकमा हाम्रो चाहिँ सेभ छ। उतातिर हेर्ने हो भने चाइनाले आफ्नै टेक्नोलोजी विच्याट डेभलप गरेका छ। करिब 1.5 अरब चाहिँ चाइनिज जनताले चाहिँ त्यो विच्याट चाहिँ त्यो टेक्नोलोजी डेभलप गरेर उनीहरूले चाहिँ बाहिरको फेसबुक याहू गुगललाई उनीहरूले कमै युज गरेको देखिन्छ। त्यसो भएले गर्दा प्रत्येक देशले आफ्नो डेटाहरूलाई सुरक्षित राख्ने क्रममा कहिलेकाहीँ त यो डेटाको लडाइँको रूपमा अब अहिलेको यो न्युक्लियर वार भन्छ नि, यो आणविक लडाइँ अथवा चाहिँ हात हतियारको लडाइँ होइन, अहिलेको डेटाको लडाइँ होइन, अझ अनलाइन प्रविधिको लडाइँ र प्रविधिलाई कसरी अब कहिलेकाहीँ भन्छ यहाँ लडाइँ अहिले हिजोको दिनमा दोस्रो विश्वयुद्धमा हिरोसिमा र नागासाकीमा बम खसाल्यो भनेर भनिन्छ, तर अहिले बम खसाल्ने दिनहरू पनि लगभग कमजोर हुँदै गइसक्यो। अहिले साइबर ह्याकिङको कुरा आइरहेछ। कहिलेकाहीँ मैले नेपालगञ्जबाट मैले काठमाडौँ तय गरेको प्लेन बिचैमा चाहिँ प्लेनको नेभिगेसन त्यसलाई नै ह्याक गरिदियो भने सायद त्यसलाई चाहिँ त्यो प्लेनलाई चाहिँ कुनै पनि प्रविधि गरेर गोली हान्नु जरुरत छैन, त्यसलाई छेप्यास हान्नु जरुरी छैन, हामी आकाशमै हराउन सक्छौँ। अहिले त्यस्तो चाहिँ विकास गरिरहेको अवस्थामा आज हामी चाहिँ नेपालीहरूले अथवा कर्णालीवासीहरूले विभिन्न किसिमका प्रविधिसँग जोडिने कुरा, प्रविधिको विकास गर्ने कुरा अथवा आफ्नो ठाउँबाट हाम्रो दिमागले अहिले पनि हामी नेपालमा देख्न सक्छौँ नि। हामी महावीर पुन यो अन्तर्राष्ट्रिय म्यागजिन पुरस्कार विजेता महावीर पुनले अहिले पहिला उनले उहाँहरूले सुरु गरेका उनी अहिले आएर नेपालको हिरो नै साबित भएका छन्। संसारभरि अहिले अब झन् यो कोभिड-19 को बेला त उनको आवश्यकता यति खट्यो कि प्रत्येक अस्पताल डम्पिङ उहाँले चाहिँ विभिन्न चाहिँ लिलामी गर्न खोजेका विभिन्न किसिमका अक्सिजनका विभिन्न किसिमका इक्विपमेन्टहरू डिभाइसहरू उहाँले रियुज गरेर चाहिँ अक्सिजन दिने यहाँ कुनै एउटा नियत प्रशासक एउटा जनप्रतिनिधि एउटा मन्त्रीले गर्न सक्ने काम भन्दा पनि व्यवस्थापकीय काम अथवा चाहिँ समन्वयको काम अथवा सेवा प्रवाहको काममा पनि उहाँको चाहिँ प्रविधि उहाँको व्यवस्थापन पक्ष त्यति किसिमको चाहिँ सक्रिय रह्यो। त्यसो भएले गर्दा हामीले चाहँदा हामी नेपालीहरू पनि त्यस्तो किसिमको विकास गर्ने क्षमता भएको हामी नागरिकहरू हामी नेपालमा रहेछौँ, त्यो सम्भावना बोकेको। त्यसो भएले गर्दा मैले आज यो कर्णाली जुन हाम्रो साथीहरूले
प्राविधिक साथी यो चाहिँ समितिले गरेको छ, यो कुरा पनि त्यो दिशातिर उन्मुख होस् भन्ने कुरा छ। यद्यपि अहिलेको यो विशेष कार्यक्रम अब एकाडेमिकतिर हामीले बाल मैत्री, प्रविधि मैत्री, अब चाहिँ कक्षा कोठाको चाहिँ हामीले विकल्प सोचेका छौँ। त्यो क्रमशः त्यो अनुभव भएको छ। अहिले सबैजना प्रतिनिधिहरू, सबै कर्मचारी साथीहरू अन्य क्षेत्रमा, यहाँ शिक्षक मात्र नभएर अरूलाई के लाग्थ्यो भने यो अहिले चाहिँ यी यस्ता मागहरू आउँदा चाहे नगरपालिका, चाहे गाउँपालिका, चाहे प्रदेश सरकार, चाहे सङ्घीय सरकारका विभिन्न त्यो विषयगत मन्त्रालय सम्हालेका साथीहरूलाई कहिलेकाहीँ यो चाहिँ उहाँलाई चाहिँ यो विषय विज्ञता अथवा यतातिर अनभिज्ञता भएको चाहिँ महसुस हुन्थ्यो। तर अहिले आउँदा गएर समयको क्रमसँगै, कालखण्डसँगै अहिले जुन किसिमको यो कुरा सरहरूले जुन प्रमुख एउटा स्लोगनको साथ अगाडि यो कार्यक्रम आयोजना गर्नुभएको छ, यो कुरा सबैमा खड्केको छ, महसुस गरेका छन्। परिस्थितिले, घटनाक्रमले, होइन, यो मानव सङ्कटले, एक किसिमको कोरोना भाइरसको यो आगमनसँग यो कुराहरू ल्याएको हुनाले अब यो कार्यक्रम साथीहरूले अत्यन्तै समय सापेक्ष विषयवस्तुसँग मेल खाने, अहिलेको यो मानव समाजको आवश्यकतालाई मध्यनजर गर्दै यो कार्यक्रम आयोजना गर्नुभएको छ। म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु, मुरी बधाई दिन चाहन्छु। यो रात्रिकालीन समयमा पनि अहिले करिब अब साथीहरू पार्टिसिपेन्ट्सहरूको क्रम बढ्दो अवस्थामा छ। अहिले 233-34 यो ढङ्गले अगाडि बढिराख्नु भएको छ, होइन। कति साथीहरू सुतिराख्ने अवस्थामा साथीहरू अत्यन्तै प्रोएक्टिभ भएर जोडिराख्नु भएको छ। त्यसो भएकाले गर्दा राष्ट्र निर्माण अथवा राष्ट्र हितको निम्ति अब विभिन्न किसिमको प्रविधिसँग जोडिने, प्रविधि बनाएको प्रविधिसँग मात्र जोडिने होइन, प्रविधिसँग जोडिँदा प्रविधिको विकास गर्न सक्ने अवस्था पनि हामीले निर्माण गर्न सक्छौँ। हामी नै हौँ। अहिले चाहिँ अहिले रसियनहरू, अमेरिकनहरू स्पेसमा, अहिले मङ्गल ग्रहमा, अथवा चाइनिजहरू अहिले चाहिँ मङ्गल ग्रहको होडबाजी, अब जस्तै एलन मस्कको कुरा आउँछ अहिले। अब एलन मस्कले अहिले चाहिँ रकेट, अब रिसाइकल, रियुजेबल चाहिँ रकेट बनाएका छन्। एउटा सामान्य नागरिक, अहिले उनीले चाहिँ अन्तरिक्ष यानमा एउटा व्यक्ति, उनी बिजनेसमा पनि र प्रविधि विकासमा पनि उनी चाहिँ अहिले चाहिँ इतिहास लेजेन्ड बन्न साबित भएका छन्। त्यसो भएकाले गर्दा प्रविधिसँग जोडिने कुरा त छँदैछ। सँगसँगै यस्ता कार्यक्रमले प्रविधिको विकास गर्दै समग्र नेपाली समुदाय र विश्व मानव समुदायमा चाहिँ एउटा टेवा दिनको निम्ति यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ र यसका पार्टिसिपेन्टहरू, यसका सहभागीहरूको त्यो महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लागेको छ। र अन्त्यमा मलाई प्रमुख अतिथिको रूपमा तेस्रो दिन यो रात्रिकालीन समयमा तपाईँहरूले चाहिँ निम्त्याउनु भएको विशेष त तिलक खत्री सर, हाम्रो जाजरकोटबाट अत्यन्तै बौद्धिक व्यक्तित्व, अत्यन्तै जाजरकोटको शैक्षिक क्षेत्रको निम्ति रात दिन लागिरहनु भएको तिलक खत्री सरको एउटा समन्वयमा म यहाँ आउने मौका पाएँ। यहाँहरू बौद्धिक सम्पूर्ण मित्रहरूलाई म हार्दिक धन्यवाद र पुनः नमस्कार गर्न चाहन्छु। र म जहाँ छु र मेरो लभिङले, मेरो भूमिकाले जसरी प्रविधिको विकास गर्ने, प्रविधिसँग जोडिने कुरा, नेपालीमा चाहिँ दर्जनौँ महावीर पुनर्जन्माउने कुरा, दर्जनौँ तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरू जन्माउने कुरामा मेरो आफ्नो ठाउँबाट न पवित्र मनले चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति भन्दै तपाईँहरूको 5 दिवसीय कार्यक्रम सफलताको हार्दिक मनलाई शुभकामना व्यक्त गर्दै म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद आदरणीय नगर प्रमुखज्यू। धेरै अध्ययन पश्चात, धेरै बौद्धिक तर्कका साथ महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ र आजको यो च्याट बक्समा पनि धेरै स्मार्ट खालको मन्तव्य भनेर चाहिँ सङ्केत दिनुभएको छ। म पुनः पनि हार्दिक धन्यवाद दिन चाहन्छु। एसटिएफ नेपालप्रति, कर्णाली प्रदेशप्रति आवश्यक पर्ने विभिन्न किसिमका प्रतिबद्धताहरू सहित सहयोग गर्ने प्रतिबद्धता राखेर जानुभएको छ र उहाँलाई यो एसटिएफटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै म पुनः पनि आगामी दिनमा आदरणीय व्यक्तित्वसँग यसरी नै जमघट गर्ने अपेक्षा सहित म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको सेसनमा यहाँहरू सम्पूर्णहरूको सिक्ने र सिकाउने थलो अन्तर्गत हामी मन्तव्यलाई सिकाइलाई बढी ध्यान दिन्छु भन्ने मनसायले 250सम्म थपिँदै हुन्छ। अब सिक्ने पालो आयो होला भन्दै के अरे सहभागीहरू थपिने क्रममा हुनुहुन्छ। उहाँहरूको अपेक्षालाई कति पनि ढिला नगरी कार्यक्रमलाई अगाडि बढाइदिनु हुन आजका विशेष भूमिका रहनुभएका सहजकर्ता आदरणीय सर किरण भण्डारी, केन्द्रीय प्राविधिक समितिका सदस्यज्यू हुनुहुन्छ। उहाँलाई अबको सेसनलाई अगाडि बढाइदिनु हार्दिक अनुरोध गर्दै म उहाँको सहजीकरण पश्चात पुनः पनि आउने उद्घोषका साथ यो
सहजीकरण कार्यक्रम अथवा यो कार्यक्रमलाई अगाडि बढाइदिन म किरण सरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद ध्रुव सर। सभा उपस्थित आदरणीय महानुभावहरूलाई मेरो नमस्कार। आजको यस प्रविधि मैत्री शिक्षक समाज नेपालको कर्णाली प्रदेशको कार्यक्रममा प्रविधिलाई उच्च स्थान दिएर केही कुरा सिकिएको छ, केही कुरा सिक्न बाँकी छ, केही कुरा सिकाउन बाँकी छ भन्ने आदि कारणहरूले सरहरू उपस्थित हुनुभएको छ। खुसी लागेको छ आज मलाई केही कुरा सहजकर्ताका रूपमा बोलाइदिनु भयो। धन्यवाद। सिक्ने र सिकाउने कुरा जारी रहनेछन् यिनी विशेष कार्यक्रमहरूमा र हामी यिनी विशेष कार्यक्रमहरूलाई विशेष बनाउने कोसिस गर्नेछौँ। आजको हाम्रो यस कार्यक्रममा मेरो विषयवस्तु चाहिँ के छ भने पावर पोइन्टसँग सम्बन्धित छ र पावर पोइन्टसँग सम्बन्धित भएको हुनाले धेरै कुराहरू हामी जति कम्प्युटर जानेको भए पनि केही कुराहरू चाहिँ पावर पोइन्टसँग अथवा हरेक कुरासँग सम्बन्धित कुराहरू नजानेको जस्तो पनि लाग्दो रहेछ। र आज म पावर पोइन्टसँग सम्बन्धित पावर पोइन्ट स्लाइडको बारेमा अस्ति पनि हाम्रो नवराज सरले गुगल ड्राइभबाट देखाउनु भएको थियो। आज मलाई सामान्य पावर पोइन्टमा के गर्न सकिन्छ र के गर्न पर्नेछ भन्ने कुरा म आज सरहरूसँग सेयर गर्नेछु। र पावर पोइन्ट कति पनि भनौँ न, पावर पोइन्टको बारेमा अब धेरै सरहरूलाई थाहा छ। अहिले हामी यो 2 वर्षको कोभिड महामारीको बिचमा हामी धेरै प्रविधि मन्त्री भइसकेका छौँ। त्यो प्रविधि मन्त्री भइसकेका हुनाले अब धेरै कुरा सिक्न बाँकी छ, सिकाउन बाँकी छ भन्ने कुरा पनि रहेका छैनन्। हामी धेरै कुराहरू सिक्ने क्रम निरन्तरता दिइरहेका छौँ। हामी एक्टिभ छौँ। आजको हाम्रो प्रमुख अतिथि पनि एक्टिभ हुनुहुँदो रहेछ। उहाँको भाषण सुन्दाखेरि मलाई लाग्यो हामी त केही गर्दैछौँ र उहाँले हामीलाई केही गर्न धेरै प्रकारले सहयोग गर्नुहुन्छ। र त्यहाँका जुन नगरपालिकाको उहाँ मेयर हुनुहुन्छ, उहाँका शिक्षकहरूलाई उहाँले एकदमै सहयोग गर्नुहुनेछ हरेक शिक्षाको ज्योतिलाई अगाडि बढाउन, चाहे प्रविधिबाट होस् चाहे फेस टु फेस होस्। र आज म तपाईँहरूसँग मेरो प्रेजेन्टेसन धेरै लामो छैन। मलाई लाग्छ हामी धेरै विज्ञता हासिल गरिसकेर यहाँ आइसकेका शिक्षकहरू हौँ। हामीसँग ठुलो जिम्मेवारी छ। केही कुरा अल्झेकाहरू होला, हामी सबै सिकाएर हौँ, किनकि हामी सबै कम्प्युटर एक्सपर्ट चाहिँ होइनौँ। हामी कुनै विषयसँग एक्सपर्ट छौँ, कोही केही विषयसँग एक्सपर्ट छौँ, तर प्रविधिसँग कमनली एक्सपर्ट चाहिँ हुने कोसिसमा छौँ। अब त्यही कुरामा चाहिँ म आज सरहरूसँग मेरो आफ्नो प्रेजेन्टेसनको कुरा अगाडि बढाउन चाहन्छु। प्रेजेन्टेसन छ, प्र्याक्टिकल छ। मैले सर्टन केही कुराहरू लिएर आएको छु र केही कुराहरू यसरी पनि गर्न सकिन्छ भन्ने कुराहरू दिएर जानेछु, किनभने धेरै कुराहरू हामीले अगाडि पनि सिकिसकेका छौँ सरहरूबाट भन्दै म आजको प्रेजेन्टेसन बढाउन चाहन्छु। आजको मेरो प्रेजेन्टेसनको म सर्व पहिला मेरो आफ्नो आइडिया मेरो आफ्नो प्रेजेन्टेसनको म किरण भण्डारी, अमर ज्योति मोडल सेकेन्डरी स्कुल वीरेन्द्रनगर 12 सुर्खेतमा गणित विषय पढाउँछु र म एसटिएफटी को 766 नम्बरको मेम्बर हुँ र म अहिले टेक्निकल कमिटी एसटिएफटी को केन्द्रीय प्राविधिक समितिको सदस्य पनि छु। र म आज यही अन्तर्गत तपाईहरुलाई मेरो प्रेजेन्टेसन अथवा मेरो प्रेजेन्टेसनै छ, पावर पोइन्ट प्रेजेन्टेसनै छ। त्यसमा चाहिँ म केही कुरा सर म्याडमहरुलाई सिकाउनको लागि अथवा सहज धेरै सरहरु जान्ने पनि हुन्छ, यहाँ धेरै विज्ञहरू हुनुहुन्छ,
मेरो विज्ञतामा अथवा मेरो सहजकर्ममा कहीँ त्रुटि भएमा र कहीँ समस्या भएमा सरहरूले गर्नुपर्नेछ, सरहरूले मलाई सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि आशावादी छु। मेरो यही पावर पोइन्ट प्रेजेन्टेसन भावनाले मैले यसमा अलिकता 2-3वटा स्लाइड चाहिँ मैले अलिकता के भन्छन् डिजाइन गरेको छु। त्यसभन्दा पछाडि म सरहरूलाई म आफ्नो कुरा आफ्नो प्रेजेन्टेसनको अघिल्लो उसमा जानेछु। एबाउट पावर पोइन्ट भन्ने कुरा चाहिँ छ। यो एबाउट पावर पोइन्ट के हो त भन्दाखेरि हामी अहिले क्राइसिसमा छौँ। क्राइसिसमा अनलाइन टिचिङ नेपाल सरकारदेखि लिएर स्थानीय सरकारलेसम्म हामी शिक्षकहरूलाई प्रविधि जान्नै पर्छ। प्रविधि नजानी शिक्षक भइदैन। अब 21औं शताब्दीको धेरै यस्ता कुराहरूले हामी बीच गाँजिरहेको छ। म गणित शिक्षक, म गणितका सूत्रहरू पढ्दै प्रविधि नजाने हुन सक्छु। तसर्थ अब जान्नै पर्ने अवस्था के छ भने सिक्ने कुरा चाहिँ यो जान्नै पर्छ भन्ने पनि छैन, नजानी नहुने पनि रहेछ। त्यसकारण यो नजानी नहुने प्रक्रिया अन्तर्गत हामी अनलाइन क्लास पढाउँदाखेरि विभिन्न एप्सहरू, एप्लिकेसन्सहरू, त्यसपछि प्रोग्रामहरू जानेर हामी विद्यार्थीहरूलाई त्यहीका माध्यमले सिकाउन पर्ने कुराहरू सिकाइरहेका छौँ। मलाई लाग्छ अहिले नेपाल अधिराज्यभरि कसरी हुन्छ विद्यालयको म्यानेजमेन्टमा होस् अथवा सम्पूर्ण म्यानेजमेन्टमा, त्यो म्यानेजमेन्टले 90% राउन्ड फिगरमा चाहिँ यो अनलाइनसँग सम्बन्धित कामहरू गराइरहेको जस्तो मलाई लाग्छ। अब यो पावर पोइन्ट सिम्पली यसबाट यो एकदमै अहिले जुम चाहिँ जुन हिजो अस्ति हामीले नवराज सेक्रोनमस प्रेजेन्टेसन अन्तर्गत हामी भेट्छौँ र भित्र त्यसपछि केटाकेटीलाई देखाउनको लागि यो एप्लिकेसनको रूपमा रहेको छ। यो एप्लिकेसनको कुरालाई हामीले यो पावर पोइन्टबाट अहिलेसम्म म्याथ, साइन्स, सोसल एसेट्रा हामी जति विषयहरू पढाउँछौँ माथि क्याम्पसको युनिभर्सिटी लेभलदेखि तलको पिजी लेभलसम्म, प्ले ग्रुप लेभलसम्म यो एकदमै युनिभर्सली प्रयोग भएको जस्तो लाग्छ। यसमा हामीले अलिकति एक्सपर्टिज गऱ्यौँ भने मलाई लाग्छ गणितमा सिकाउनु पर्ने जियोजेब्रा, अर्को म्याथमेटिका, त्यसपछि लाइफ साइन्सका ती कुराहरू पनि यसमै हामी प्रयोग गर्छौँ। तसर्थ म सम्पूर्ण सर म्याडमहरूलाई यो विषयवस्तुमा किन यो सिक्नै पर्ने कुरा रहेछ। यसले तपाईँहरूलाई बोर्ड नजाने पनि तपाईँहरूको क्लास चाहिँ रन हुने एउटा माध्यम चाहिँ रहेछ। यसलाई रन गर्न चाहिँ सजिलो हुन्छ। यसले अडियो भिजुअल पनि देखाउन सहयोग गर्छ। कसैले बनाइदिएको आफैले पनि बनाउन सक्नुहुन्छ। कसैले बनाइदिएर राखिदिएको अडियो भिजुअल, त्यसपछि लिएर टेक्स्ट, त्यसपछि लिएर कुनै पिक्चर्सहरू एसेट्रा, यिनी कुराहरूलाई चाहिँ विद्यार्थी सामुमा प्रेजेन्टेसन गरेर तपाईँहरू देख्न सक्नुहुन्छ। यसको चाहिँ हामी यहाँ हेर्छौँ, यसको साइनहरू यसरी हेर्छ। यस्ता साइनहरू भएको चाहिँ यसको यो एक्सटेन्सन, यसको यो लोगो हो। यस्तो देख्यो भने यो पावर पोइन्ट प्रेजेन्टेसनको रहेछ। हामीले यो फाइललाई पावर पोइन्ट प्रेजेन्टेसनमा खोल्नुपर्छ भन्ने बुझ्न पर्यो। किनभने यो पावर पोइन्ट प्रेजेन्टेसनमा भएको फोल्डरलाई ओडमा खोल्न खोज्यौँ भने नखोल्न सक्छ। त्यसको लिङ्केज यसको कम्प्युटर फिचर अनुसार त्यो पनि फेरि अझ अर्को एउटा भास्ट विषयवस्तु भयो। त्यसकारण पावर पोइन्ट खोल्न पावर पोइन्टकै लिङ्क खोज्नु पर्यो। त्यसपछि ओड खोल्न ओडकै, एक्सेल खोल्न एक्सेलकै यसको एक्सटेन्सन फाइल खोज्नुपर्छ। त्यसकारण यसको साइन यो पावर पोइन्ट हो। त्यसकारण यो मैले पावर पोइन्ट एप्लिकेसनमा खोल्नुपर्छ भन्ने बुझ्नु पर्यो यसको साइन। अब म सर म्याडमहरूसँग अलि अगाडि गएँ। अब म अलिकति प्लेनमा गएँ हेर्नुहोस् है। अघि म अलिकति डिजाइनरमा थिएँ, डिजाइन गरिरहेको थिएँ। अब यहाँ गएँ सिम्पल टु टिप्स टु डिजाइन। यहाँ मैले देखिरहेको छु डिजाइन यो पावर पोइन्ट प्रेजेन्टेसन भनेको छ। पावर पोइन्ट प्रेजेन्टेसन गर्दाखेरि अलिकति एट्र्याक्टिभ यो हामी केटाकेटीलाई पनि देखाउँछौँ। यहाँ धेरै कुरा त एट्र्याक्टिभ त चाहिन्छ नै, तैपनि अन्य धेरै ठाउँमा प्रेजेन्टेसन गर्दा पनि यसको एट्र्याक्सनको कुरालाई अलिक फोकस र महत्त्वपूर्ण मानिँदो रहेछ र यसको चाहिँ यो फोकस कुराहरू चाहिँ लिँदो रहेछ।
अब यसमा के प्रेजेन्टेसन बेटर बनाउनको लागि हामी किप योर स्लाइड सिम्पल बनाउन खोजिरहेको छु सर म्याडमहरू। मैले अगाडिपट्टि अलि डिजाइन गरेँ, त्यसपछि पछाडि तपाईँहरूलाई देखाउने कुरा मैले सिम्पल कुरा देखाउन लागिरहेको छु। र दीपक घिमिरे सर। सर नमस्कार। सरी सर है त। सरी। अनि म त्यसपछि जान्छु। यसमा के रहेछ भन्नुहुन्छ भने यसमा लिमिटेड एउटा स्लाइडमा कम्तीमा लिमिटेड वर्डहरू राख्नु पर्दछ। हामी एमएस वर्ड जस्तो एकदमै धेरै टन्न गरेर पेज सेटअप गरेर धेरैभन्दा धेरै वर्ड अटाउन खोज्छौँ, त्यो चाहिँ यसले चाहिँ मान्दो रहन्छ। यसमा मान्दो रहन्छ भने मान्न त मान्छ, हामी देखाउन सक्छौँ, तर त्यति क्वालिटेटिभ मानिँदो रहन्छ। यसमा कम्तीमा एउटा वर्ड लिमिट वर्डहरू राख्नुहोस्, जहाँ 6 देखि 8 लाइन्स पर स्लाइड, नो मोर देन 30 वर्ड्स पर स्लाइड। एउटा वर्डमा 30 वर्ड भन्दा बढी स्लाइड चाहिँ राख्न त्यति मान्दो रहन्छ। युज हाई क्वालिटी फोटोज एन्ड ग्राफिक्सहरू फोटोजहरू पनि एकदम हाई क्वालिटीहरू प्रयोग गर्नुहोस्। देखिने खालको देखाउने खालको मात्रै प्रयोग नगर्नुहोस् भन्छ। बरु चाहिँ नदेखाएकै राम्रो अरे, त्यो झिरिमिरी देखाएको भन्दा नदेखाएकै राम्रो। हामी जस्तो पाए त्यसलाई तानतुन फ्याटफुट गरेर ठुलो सानो बनाएर एकदमै त्यसबारे अलिक लो क्वालिटीको फोटोग्राफी देखाउँछौँ, त्यो त्यति राम्रो मानिँदैन। त्यो राम्रो पनि होइन, सायद हामीलाई पनि लाग्छ ओहो देखिएन सर भन्छौँ हामी पनि कसैले देखाएको स्लाइडमा, त्यो चाहिँ हो। युज एकुरेट एन्ड रिलेभेन्ट चार्ट्स एन्ड ग्राफ, यी कुराहरू त भइहाले। असम्बद्ध हाई क्वालिटी फ्रेस टेम्प्लेट्सहरू, हिजो अस्तिको नवराज सरको प्रेजेन्टेसनमा हेर्नुहोस्। अब अहिले हामीले नबनाए पनि हाम्रा लागि धेरै मान्छेहरूले यस्ता टेम्प्लेट्सहरू तयार गरिदिएका छन्। अहिले माइक्रोसफ्टले पनि सबभन्दा 19 एमएस वर्ड 19, 20, विन्डोज 10, विन्डोज 10 यिनी न्यू भर्सनहरू ल्याइरहेछ, किनभने यो सबभन्दा यिनी कुराहरूलाई एकदम फोकस गर्न ल्याइरहेको कुराहरू हुन्। चुज एप्रोप्रिएट फन्ट्स, लेटर्स शुड बी मोर देन 24 साइज। यहाँ लेख्दाखेरि हामी कहिलेकाहीँ अटाउनको लागि एकदम सानो वर्डहरू पनि के अरे यो साइजको यो फन्ट साइजलाई 24 भन्दा सानो 18, 14, 12 म पनि त्यो गर्छु कहिलेकाहीँ अटाउनको लागि। त्यो चाहिँ माइदो रहन्छ। मलाई अहिले लाग्यो, अहिले पछिल्लो समय लाग्दैछ केटाकेटीले देखिएन, अलिक बुझिएन सर भन्नुको कारण यो पनि हो कि जस्तो लाग्छ। यसको एकदम एक्चुअल फोकस भिजन चाहिँ 24 साइज भन्दा अलि माथि नै हो जस्तो लाग्छ मलाई। त्यो हेर्दाखेरि चुज कलर वेल, कलर चाहिँ एकदम देख्ने आफूलाई मन लागेको कलर होइन, युनिभर्सली अरूले देख्ने कलर पनि चुज गर्नुपर्छ जस्तो लाग्छ। क्लियर कलर सुड चुज। क्लिन प्लस सिम्पल फर्मेटिङ मेक्स अल द डिफरेन्सेस। सफा तर एकदमै साधारण फर्मेटिङले एकदम अरूभन्दा फरक देखाउँछ। मलाई लाग्छ अघि देखाएको, मैले यहाँभन्दा अगाडि देखाएको स्लाइड भन्दा यिनी अलिक देख्दाखेरि आँखालाई चाहिँ रमिता भए पनि, यिनी स्लाइडहरूले रमिता दिए पनि मलाई लाग्छ मेरो दिमागले छिट्टो तान्ने भनेको यो स्लाइड हो जस्तो मलाई लाग्छ। किनभने यो स्लाइडमा एकदमै व्हाइट ब्याकग्राउन्ड विथ ब्ल्याक फेस क्लियरली हामी हेर्न सक्छौँ जस्तो लाग्छ। त्यसकारण हाम्रा स्लाइडहरू सकेसम्म। अब सर म्याडमहरूलाई म अलिकता यो गफ बढी भयो, योभन्दा पछाडिपट्टि अब म बिगिनर्सहरू भन्छ। अब मैले यहाँ धेरै कुराहरू तपाईँहरूलाई अब यो उसको माइक्रोसफ्ट वर्डको चाहिँ म यही प्रेजेन्टेसन यही भित्रै म सिकाउने कुराहरू यहीँबाट सिकाउँदै जानेछु। त्यसकारण मैले यसलाई अब स्लाइड बन्द गरेर म ओरिजिनल सोमा गइरहेको छु। यहाँ फर बिगिनर्स भनेर भनेको छ, म यसमै तपाईँहरूलाई धेरै कुरा सिकाउन खोजिरहेको छु। यो पावर पोइन्ट सुरु गर्दाखेरि म यसलाई एकछिन क्लोज गरेँ, एकछिन सरहरूलाई यसलाई सेभ गर्छु। पावर पोइन्ट क्लोज ओपन भनेपछि धेरै मलाई लाग्छ अहिले यो टेक्निकल जमा धेरैलाई थाहा होला। हामी पावर पोइन्ट ओपन गर्दा पावर पोइन्टलाई पहिला माइक्रोसफ्टमा राइट क्लिक पनि गरेर लिएर आउँछौँ। राइट क्लिकबाट न्यूमा गयौँ भने हामीले माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन निकाल्छौँ, अथवा स्टार्टमा गएर यहाँ खोज्छौँ। यसमा धेरै सबै कुरा यसमै लेखिदिएको छ। यहाँ तपाईँको कहाँ छ खोज्न सक्नुपर्छ, एकचोटि भेटाइयो भने त्यही ठाउँमा छ भन्ने हामीलाई थाहा हुन्छ। अब एम भन्ने होला, एम भन्ने एनमा आयो, एम भन्नेमा होला यो माइक्रोसफ्टको कुराहरू। माइक्रोसफ्ट अफिस 2016 टुल छ, यसमा के छन् भन्ने टुलहरू छ। यसमा त्यही माइक्रोसफ्ट एबाट हेर्छौँ। तर अहिले सबभन्दा सजिलो के छ भने यहाँ खोज्दाखेरि माइक्रोसफ्ट एक्सेल यहाँ छ, एक्सेल यहाँ छ,
पावर पोइन्ट पीमा होला यसले लेखेको हुन्छ। हामी यसरी खोज्ने पहिला पावर पोइन्ट यहाँ चाहिँ यसको अल्फाबेटिकल अनुसार छुट्याइदिएको छ। त्यो एममा चाहिँ माइक्रोसफ्ट एक्सेल कोर्समा छैन, एक्सेल यहाँ छ, पावर पोइन्ट यहाँ छ, वर्ड चाहिँ डब्लुमा होला, डब्लुमा माइक्रोसफ्ट वर्ड यहाँ चाहिँ यसरी खोज्छौँ। यो लामो खोजाइ भन्दा छोटो खोजाइ चाहिँ हामी जहाँ राख्नु छ त्यो भित्र राख्नु छ भने पनि, यहाँभन्दा भित्र राख्नु छ भने पनि, जस्तै हामी यसको भित्र राख्छौँ, यो भित्र राख्नु छ भने पनि राइट क्लिक गरेर यहाँबाट न्यू गऱ्यौँ भने हाम्रा माइक्रोसफ्टका सबै कुराहरू यहाँ दिन्छ। माइक्रोसफ्ट ओक्स, माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट पावर पोइन्ट, माइक्रोसफ्ट पब्लिसर डकुमेन्ट, माइक्रोसफ्ट एसेस डाटाबेस, माइक्रोसफ्ट एक्सेल वर्कसिट कुराहरू यहाँ छ। नयाँ फोल्डर बनाउनु छ भने यहाँबाट फोल्डर बनाएर हामी त्यसलाई त्यहीँ भित्र पनि राख्न सक्छौँ। यो कुरालाई मैले यहाँ तपाईँहरूसँग गर्दा गर्दै अब यसरी खोल्यौँ भने यसरी हामी माइक्रोसफ्ट पावर पोइन्टलाई यसरी खोल्छौँ। यसरी हामीलाई के राख्ने, यसको ठ्याक्कै मैले प्रेजेन्टेसन गरेको नाम राख्यौँ भने मलाई 2 वर्ष पनि मैले गरेको राख्छु। अब यसलाई छ एसटिएफटी कर्णाली प्रोभिन्स प्रोग्राम प्रेजेन्टेसन। यो मेरो दिमागले यो सेट गर्छ भने मैले एसटिएफटी भने एसटिएफटी लेखेँ, मेरो रिङमा एसटिएफटी छ, एसटिएफटी सबै एसटिएफटीमा उ गरेका डकुमेन्टहरूलाई एसटिएफटी अगाडि लेखेर पछाडिपट्टि त्यसको चाहिँ नाम लेखेँ भने मैले एसटिएफटी फाइल सर्च गरेँ भने सबै आउँछ। त्यसपछि मैले कहिले गरेको थिएँ भन्ने कुरा थाहा हुन्छ। यसरी यो तयार भइसकेपछि हामी यसलाई ओपन गर्छौँ। ओपन गरिसकेपछि यो पावर पोइन्टको आफ्नो देखाउँछ। अनि अहिले पहिला सर्टै पावर पोइन्ट खोल्थ्यो 2007मा पनि, अनि यहाँ क्लिक टु फर्स्ट स्लाइड भन्छ, यहाँ क्लिक गरे पनि भयो। यसलाई क्लिक टु एड फर्स्ट स्लाइड भनेपछि यहाँ क्लिक गर भने मलाई लाग्छ कम्प्युटरले धेरै कुरा अर्डरहरू त्यहीँ दिइरहेको हुन्छ, त्यो अर्डरलाई हामीले फ्लो गर्ने हो। त्यो फ्लो गरेपछि हामी पनि यहाँ आफैले गर्दैनौँ, यहाँ भएका अर्डरहरूलाई फ्लो गरेर सिक्ने हो। त्यस कारण यहाँ यो टाइटल भयो, यो फेस भयो, अघि मैले तयार पारेको फेस यहाँ भयो। मैले अघिको फेस यहाँ लेख्छु, यहाँ लेख्छु म आफ्नो के लेख्ने हो, विषयवस्तु लेख्ने हो कि मेरो आफ्नो इन्ट्रोडक्सन छ भने म आफ्नो इन्ट्रोडक्सन लेख्छु। किरण भण्डारी यो मेरो इन्ट्रोडक्सन हो। त्यसपछि सब टाइटल, मेरो इन्ट्रोडक्सनै सबभन्दा ठुलो मेरो टाइटल हो। किरण भण्डारी ठुलो टाइटल हो, त्यस कारण टाइटल मैले ठुलो लेखेँ। त्यस सब टाइटल भनेको मेरो चाहिँ पछाडिको पोजिसन, मेरो ठाउँ, मेरो योग्यता, मेरा चाहिँ सहभागिता यिनी सेकेन्ड टाइटलमा परे। सेकेन्ड टाइटलको कुरा म अब टिचर, स्कुलको नाम अमरज्योति मोडल सेकेन्डरी स्कुल, स्कुल स्कुल सुर्खेत लेखेँ। अब एसटिएफटी मेम्बर, अब अरू सब टाइटलसँग म यसरी लेख्दै जान्छु। यो सिम्पल भयो, यो सिम्पल कुरा छ। यसलाई अब अलिकति स्लाइड छ अलिकति एट्र्याक्टिभ बनाउनु पर्यो भन्ने छ। हामी कलरफुल मान्छे हौँ, त्यसमा एट्र्याक्टिभ बनाउनु पर्यो। सिकाउने कुरा धेरै एट्र्याक्टिभ भन्दा पनि केटाकेटीलाई एट्र्याक्टिभ बनाउनु त ठुला मान्छेलाई त एट्र्याक्टिभ नबनाए पनि हुन्छ भन्छ। किनभने ठुला मान्छेलाई अलिक धेरै विषयवस्तुसँग गहिरो जानुपर्ने भावनाले उसले एकदम क्लियर कुरा नै खोज्छ, यसमा चाहिँ डिजाइनिङ खोज्दैन, तर चाहिँ हामी खोज्छौँ। अघि किरण भण्डारीलाई बोल्ड सोल्ड बनाउने कुरा त हाम्रा वर्डमा पनि गरेका छौँ। अब यहाँबाट मैले यसमा यो पुरै यो स्लाइड छ, यसको चाहिँ डिजाइनमा जान्छौँ। यी डिजाइनहरू छ नि, हामी आफै पनि यो डिजाइनलाई यसमा डिजाइनमा नहालिकन हामी यसलाई ब्याकग्राउन्ड चित्र बनाएर पनि गर्न सक्छौँ। यसरी यो डिजाइनको कुरा भएपछि अघि यो डिजाइन राख्ने बित्तिकै मैले लेखेको कुराहरू सबै त्यो डिजाइन अनुसार चेन्ज भयो। यो नर्मल भयो, त्यसपछि मैले यो डिजाइनमा हालेँ, यता गयो यो डिजाइनमा हालेँ, फरक भयो, यो डिजाइनमा हाल्न बित्तिकै यसले यसरी चेन्ज गर्यो। यिनी सबै कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुराहरू यहाँ डिजाइनहरूका थिमहरू छ। यहाँ यी थिमहरूलाई हामीले हेर्नुपर्छ, यी थिम अनुसार हामी राख्न सक्छौँ। अब यो डिजाइनलाई यो पहिला यसको ब्याकग्राउन्ड डिजाइन भयो, अनि त्यसपछि ट्रान्जेक्सन छ। ट्रान्जेक्सन भनेको आउने जाने प्रक्रियालाई पुरा बुझाउँछ। आउने जाने प्रक्रिया चाहे त्यो स्लाइड होस्,
चाहे त्यसभित्र भएका स्लाइडभित्र भएका वर्डहरू हुन्, यिनलाई जाने आउने प्रेजेन्टेसन गर्दा कसरी जाने कसरी आउने अनि यिनी कुरालाई यहाँ यो ट्रान्जेक्सनमा राखिन्छ। ट्रान्जिसनको अर्थ के हो? अनि एनिमेसन भन्नाले यहाँ भएका वर्डहरूको एनिमेसन हुन्छ। फेरि वर्डहरूलाई कसरी गर्ने? ट्रान्जिसन एमा आउने कुरा होल कुराको त आउने जाने कुरा भयो। एनिमेसन फेरि यसलाई अब यिनीभित्र भएका वर्डहरूलाई कसरी हामी एनिमेट गर्ने अथवा यसलाई फेरि आउने, यसको फोकस हुने अथवा जाने कसरी गराउने भन्ने कुरा यिनी यहाँ लेखेको छ र यहाँ राखिदिएको छ प्रोग्राम। अनि यो स्लाइड सो गर्ने कुरा भयो। यो रिभ्यूमा धेरै कुराहरू चाहिँ यहाँ राखेको छ, स्पेलिङ चेकदेखि लिएर कम्पेयर, स्मार्ट टेकिङ छ, भ्यू। अब यसलाई कसरी हेर्ने? यहाँ धेरै डाटाहरू छन्। मानौँ सरी मेरो अघिको मैले क्लोज गरिसकेको थिएँ। अघिको मेरो मानौँ एउटा अर्को यो कुरालाई मैले ओपन गरेँ। यहाँ पावर पोइन्टमा दुईटा कुराहरू छन्, एउटा यो छ एउटा यो छ। यसमा अब कहिलेकाहीँ सरले चाहिँ देखाउनुहुन्छ एकैचोटि सबैलाई एकै ठाउँ देखाउनुहुन्छ, नर्मल भयो। आउटलाइन भ्यूमा यसरी देखाउने, आउटलाइन भ्यूमा यहाँ प्रेजेन्टेसन चाहिँ यहाँ भएको कुराहरू यहाँ यसरी देखिन्छ। यहाँ हामी यसरी सिलेक्ट गरेर पनि लान्छौँ। अनि स्लाइड सर्टरको रूपमा यसरी लेख्छौँ। सबै स्लाइडलाई सर्टरको रूपमा राख्ने अथवा एकैचोटि कसरी हेर्ने भन्ने कुरामा यसरी देखाउँछौँ हामी आफूले हेर्नुको लागि। नोट पेज के कुरा नोटहरू राख्नु भएको छ, यहाँ नोटहरू राखेको कुरालाई पनि देखाउँछ यसले। रिडिङ पेज अनि रिडिङ भ्यू, स्लाइड मास्टर, यस्तो छ स्लाइड मास्टर। अनि यिनी कुराहरू हामी यसबाट हेर्छौँ। अब हामी यसलाई फेरि भ्यूमा गएर यसलाई हटाइदियो भने नर्मलमा जाउँ। यो नर्मल चाहिँ हामीले सधैँ देखाउने कुरा। यहाँ धेरै कुरा छन् देख्ने पर्ने कुराहरू, यी कुराहरू ख्याल गर्छौँ। अब होम ट्याबले कट कपी, वर्डमा जस्तै कट कपी, न्यू स्लाइड। अब योभन्दा पछाडि अघि सरहरूले अघि पहिला सरले भन्नुभएको थियो, यो बिच योभन्दा पछाडि मलाई एउटा अर्कै खालको स्लाइड इन्सर्ट गर्नु छ भने मैले योभन्दा पछाडि यो स्लाइड इन्सर्ट गरेँ, योभन्दा पछाडि यो आए। अनि योभन्दा पछाडि फेरि मलाई अर्कै खालको स्लाइड चाहिँ यो खालको स्लाइड चाहिएको छ, डबल डिफ्रेन्सेसवाला स्लाइड चाहिएको छ, कम्पेरिजनवाला चाहिएको छ भने यहाँ क्लिक गरेँ। यो स्लाइडमा सब टाइटल क्लिक एड छ, यसमा डिफ्रेन्सेस छ। जस्तै छ नि वृद्धि र विकासमा के फरक छ भनेर केटाकेटीलाई देखाउँछ भने वृद्धि र विकासमा डिफ्रेन्सेस बिट्विन डेभलपमेन्ट एन्ड वृद्धि र विकास भन्ने कुराहरू हामी सिकाउन खोज्यौँ भने यसमा चाहिँ वृद्धि र विकासका फरक लेख्छौँ। यहाँ वृद्धि लेख्छौँ, विकास लेख्छौँ, वृद्धिको टाइप यहाँ लेख्छौँ, वृद्धिको विकासको टाइप के अरे वृद्धि विकासको कुरा यहाँ लेख्छौँ। अनि केटाकेटीलाई देखाउँछौँ वृद्धि भनेको यो हो, विकास भनेको यो, वृद्धि भनेको यो, विकास भनेको यस्तो कुरा देखाउनु पर्यो हामीसँग। यिनीहरू इन्सर्ट गर्नु। अब हटाउनु पर्यो भने म यसलाई यहीँ क्लिक गर्छु, तपाईँको उसमा भएको डिलिट हानिदिनुहोस्, डिलिट भइहाल्छ। होइन राइट क्लिक गरेर पनि तपाईँ डिलिट गर्नु सक्नुहुन्छ। राइट क्लिक गर्नुहोस्, यहाँ डिलिट स्लाइड गर्नुहोस्, भइहाल्छ। र आज म तपाईँहरूसँग यही कुरासँग गरेपछि अब म फर बिगिनर कहिलेकाहीँ हामी पावर पोइन्टमा धेरै कुराहरू सर्ट हुन्। अब मैले इन्सर्टको कुरा गरिरहेको थिएँ। इन्सर्टमा हामी पिक्चर हाल्ने कुरा, मैले पिक्चर हाल्ने कुरा पनि अलिक पछि सिकाउँदाखेरि गराउँछु सरहरूलाई। अनि डिजाइनको कुरा गरेँ, डिजाइन गर्ने हो। यसलाई यसको स्लाइड डिजाइन गर्ने कुरा छ। यसको साइज छ, स्लाइडको साइज यहाँ राखेर 16:9, स्ट्यान्डर्ड साइज 4:3, 16:9, कस्टम साइज तपाईँलाई चाहेको साइज पनि बनाउन सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँहरूले अरूको प्रेजेन्टेसन एकदम ठुलो फ्ल्याट भएको देख्नुहुन्छ, कसैको एकदम सानो टुक्क परेको देख्नुहुन्छ, त्यो आफू खुसी बनाउन सक्ने हो यो स्लाइड साइजलाई। अनि त्यसपछि ट्रान्जिसन भनेको मैले भनिसकेँ, एनिमेसन भनेको भनिसकेँ। यहाँ गरेका कुराहरू ट्रान्जिसन, यहाँ एनिमेसन लाउन बित्तिकै यो सबै एनिमेसन लागेको छ भन्ने कुरा देखाएको छ। 2, 3, 4, 5, 6 यो एनिमेसनको पहिलो यहाँ लागेको छ। कहिले पनि एनिमेसन लगाउँदाखेरि कुन कुरा पहिला देखाउने हो त्यसलाई पहिला गराउनुपर्छ। नत्र भने तपाईँले यो 1 बनाउनु भयो, यो 8लाई 2 बनाउनु भयो भने पहिला 1 पछि यो 8 आउँछ, त्यसपछि पछिल्लो आउँछ। त्यसकारण यसलाई पनि एरेन्जमेन्ट पहिले पनि टाइप गर्दा एरेन्जमेन्ट सबभन्दा ठुलो कुरा हो। एरेन्जमेन्ट यताबाट पनि मिलाउन सकिन्छ, तर पहिले आफूले गर्दाखेरि एरेन्जमेन्टलाई पहिला राखेर गऱ्यौँ भने यो महत्त्वपूर्ण हुन्छ। पहिला कुन फर बिगिनर, जस्तै यसमा मलाई पहिला फर बिगिनर आउनु पर्ने छ।
फर बिगिनर आउनुपर्छ, त्यसपछि यो कुरा आउनुपर्छ, त्यसपछि यो कुरा आउनुपर्छ, अनि यो कुरा एनिमेट गरेपछि चित्र आउनुपर्नेछ। यिनी कुराहरू चाहिँ पहिला कुन आउने पछि कुन आउने भन्ने कुरा त्यो एरेन्ज अनुसार एनिमेट गर्दै जानुपर्छ। कहिलेकाहीँ एनिमेट गर्दाखेरि एनिमेट गरेको कुरा कहिलेकाहीँ हामी गर्छौँ, कहिलेकाहीँ यो आउने बित्तिकै अल्ट ट्याब पहिला आउने पछि डबल क्लिक द सिलेक्ट अ वर्ड एन्ड ट्रिपल क्लिक टु सिलेक्ट भन्ने आउँछ, त्यो त मिलेन। त्यस कारण यसलाई एरेन्जमेन्ट पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अब म फर बिगिनर भनेर आजको कुरामा गएँ सर म्याडमहरू। अब सर म्याडमहरू ल्यापटप अगाडि हुनुहुन्छ भने आफूलाई अलिकता मलाई लाग्छ अहिलेसम्म सर म्याडमहरू धेरै कुरामा अगाडि हुनुहुन्छ, अलिकता बिगिनर हुनुहुन्छ भने पनि द्याट डजन्ट म्याटर। यसमा तपाईँहरू सिक्दै जानुहुन्छ, खोल्ने कुरा हो। अब यो डबल क्लिक द सिलेक्ट, यसलाई सारे डबल क्लिक द सिलेक्ट अ वर्ड एन्ड ट्रिपल क्लिक टु सिलेक्ट द प्याराग्राफ। हामी कहिलेकाहीँ यसो गर्छौँ, यसरी तान्न पर्ने भयो। यो सिलेक्ट गर्दाखेरि यसरी यहाँ माउस राख्छौँ र क्लिक गरेर यसरी लतार्छौँ। अब यो पावर पोइन्टमा त्यो कुरा छैन। पावर पोइन्टमा चाहिँ डबललाई सिलेक्ट गर्नु छ भने डबल क्लिक गर्नुहोस्, यो सिलेक्ट भयो। क्लिकलाई क्लिक गर्नु छ भने डबल क्लिक गर्नुहोस्, यो क्लिक सिलेक्ट भयो। यो प्याराग्राफलाई मात्रै सिलेक्ट गरेर यहाँबाट यसरी लतारेर यसरी लान भन्दा यसलाई चाहिँ यहाँनिर क्लिक गरेर डबल क्लिक गर्नुहोस्, यो आयो। अब प्याराग्राफ भनेको यहाँ यो प्याराग्राफ हो, यो माथिको एउटा प्याराग्राफ इन्टर गर्न बित्तिकै यदि यहाँ टाइप गर्दाखेरि कन्टिन्युअसली टाइप गऱ्यौँ, निरन्तर रूपमा टाइप गऱ्यौँ भने त्यो एउटा प्याराग्राफ बन्छ। इन्टर गर्न बित्तिकै नेक्स्ट प्याराग्राफ सुरु हुन्छ। कहिले पनि हामी पनि त्यही कुरा गर्छौँ। अब यहाँ प्याराग्राफलाई सिलेक्ट गर्दा 3 चोटि क्लिक गर्ने भनेको छ, ट्रिपल क्लिक गर्नु पर्यो। 1 2 गर्दा वर्ड मात्रै क्लिक गरेको थियो भने 1 2 3 गर्नुभयो, 2 गरिरहेको छु मैले, त्यो वर्ड मात्रै भइरहेछ। 1 2 3 यो पुरै सिलेक्ट हुन्छ। फेरि लेफ्ट क्लिक, तपाईँको चौरौँला जुन छ, राइट ह्यान्ड चलाउनुहुन्छ भने चौरौँला, लेफ्ट ह्यान्ड चलाउनुहुन्छ भने मिडिल औँला कुन छ तपाईँ? लेफ्ट ह्यान्ड चलाउँदाखेरि मलाई लाग्छ धेरै म्याक्सिमम लेफ्ट ह्यान्डेडले पनि राइट माउस नै चलाउनुहुन्छ, राइट ह्यान्डले पनि चलाउनुहुन्छ। लेफ्ट ह्यान्डले चलाउनु भयो भने तपाईँको माझी औँलाले लेफ्ट क्लिक जनाउँछ, चौरौँलाले राइट क्लिक जनाउँछ। फेरि यहाँ बोल्दाखेरि पनि कहिले के हुन्छ, लेफ्ट ह्यान्डेड र राइट ह्यान्डेड हुनुहुन्छ, अनि लेफ्ट ह्यान्डले लेफ्ट ह्यान्डमा माउस समाइरहनु भएको छ भने लेफ्ट क्लिक गर्नुहोस् भने माझी औँलाले के अरे चौरौँलाले थिच्नु भयो भने समस्या हुन्छ। चौरौँला हाम्रो चाहिँ एकदमै छिटो चल्ने भयो हुनाले। अब यसमा कपी भन्नुभयो भने यो कपी मात्रै भयो, 3 चोटि क्लिक गर्नुभयो, फेरि क्लिक गर्दाखेरि यसो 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 गर्यो भने भयो। 1 2 3 1 2 3 1 2 3 हो, यो कुरा भयो। यसरी हामी कहिले पनि सिलेक्ट गर्दाखेरि लेखिरहेका अर्डरलाई कहिले डिलिट गर्नु पर्यो, चेन्ज गर्नु पर्यो, केही कुरा लेख्नु पर्यो, त्यसलाई कपी गरेर अन्त लगाएर राख्नु पर्यो भने यसरी लतारिरहनु परेन। लतादाखेरि कहिलेकाहीँ अलिकति क्लिक अन्त पर्यो भने यो लतारी यसरी तल जान्छ, हेर्नुहोस् कता गयो कता गयो। लताराई चाहिँ फरक पर्यो भने त्यस्तो हुन्छ। त्यस कारण हामीले यो कुरालाई चाहिँ पहिलो एउटा बिगिनरको लागि सिक्न पर्ने कुरा यो हो। टाइप गरिसकेका चिजलाई सिलेक्ट गर्दाखेरि सिङ्गल क्लिक यहीँ हुन्छ, डबल क्लिक वर्डलाई मात्रै सिलेक्ट गर्छ र ट्रिपल क्लिक पुरै प्याराग्राफलाई सिलेक्ट गर्छ भन्ने कुरा बुझ्नु पर्यो। मैले यहाँ 2टा चित्र राखिरहेको छु यही कुरामा। यो 2टा चित्र किन राखिरहेको छु भन्दाखेरि अघि मैले गरेको हो, यो एउटा चित्र हटाएँ मैले, यो चित्र छ। कहिलेकाहीँ मलाई यस्तै चित्रहरू ठ्याक्कै तपाईँहरू अहिले फोटोसपमा फोटो च्याट खिचेर राख्छ, होल्ड कन्ट्रोल प्लस शिफ्ट टु कपी अन अ स्ट्रेट लाइन। यो चित्रलाई स्ट्रेट लाइनमा यता राख्नको लागि होल्ड कन्ट्रोल प्लस शिफ्ट टु कपी अन अ स्ट्रेट लाइन। यो चित्रलाई स्ट्रेट लाइन तल अथवा स्ट्रेट लाइन राइट लेफ्ट राख्नु छ भने कन्ट्रोल शिफ्ट थिचेर तपाईँ कपी गर्न सक्नुहुन्छ भने जस्तै यसरी राइट क्लिक गरेर कपी गर्ने र यसरी पेस्ट गर्ने हो भने यो हेर्ने कता आयो यसरी आउँछ, भनेको ठाउँमा नहुन सक्छ। कन्ट्रोल सी कन्ट्रोल भी गर्नुभयो भने यो यहीँ माथि ओभर आउँछ। त्यसपछि हामीले यहाँ सिधा राख्न मिलाउँदाखेरि मिलाउनुपर्छ अनि यो हेर्नुपर्छ। तर त्योभन्दा सजिलो कुरा के भनेपछि कन्ट्रोल शिफ्ट होल्ड गर्नुभयो, कन्ट्रोल प्लस शिफ्ट, कन्ट्रोल र शिफ्टसँगै थिच्ने अनि यसरी तान्नुहोस्। यो तलमाथि जान्दाखेरि यो फिगर तलमाथि जति ताने पनि जाँदैन। तपाईँको जहाँनिर राख्ने मन लाग्छ त्यहीँ सिधा जान्छ यसरी।
अब तलतिर सिधा गयो भनेपछि तलतिर तान्नु खोज्यो भने यो माथिमा राइट राखेको थिएँ, अब यो भयो। फेरि यहाँ यसलाई राख्नुभयो, कन्ट्रोल सिफ्ट होल्ड गर्नुभयो भने तल राख्नुहोस्। दायाँ बायाँ जान्न, माथि जाँदाखेरि माथिबाट सिधा जान्छ, यहाँभन्दा तलबाट सिधा जान्छ, यहाँबाट यता जान खोज्दैन। हेर्नुहोस्, यता तान्यो भने माथि जान्छ। हो, यो अर्को एउटा सिम्पल ट्रिक। तपाईँलाई के भनौँ, कपी बनाए। हामी कपी पेस्ट गर्न जानेका छौँ, कन्ट्रोल सी कन्ट्रोल भी गरे यो पिक्चर भयो, अनि यता राख्यौँ, यो मिलेन भन्छौँ, फेरि यता तान्छौँ, अब मिल्छ। यो मेरो कन्ट्रोल सी टूमा लिङ्क भइरहेछ, त्यस कारण अब यसरी राख्दाखेरि अहिले त हामीलाई एरो दिन्छ, त्यस कारण हामीले यो राख्छौँ। कसरी राख्ने, यो कुरा पिक्चर राख्ने कुराहरू भयो। हामी पिक्चरसँग बढी सरोकार राख्ने भावनाले यो कुरा हो। अब यसै गरी फेरि एकचोटि सर म्याडमहरू मैले चाहिँ अब हामी कन्ट्रोल डी स्मार्ट कपिङ मैले एउटा यहाँ बनाएको छु। एउटा स्मार्ट कपिङ कन्ट्रोल डी पनि कपीको एउटा माध्यम रहेछ। यो जुन मैले बनाएको छु यो ठ्याक्कै सबैको यता भर्टिकली लाइनहरुको बीचको ग्याप पनि बराबर छ, होरिजेन्टल लाइनको पनि बीचको ग्याप बराबर छ। यो यस्तो खालको चित्र बनाउनु पर्यो भने हामी यो स्मार्ट कपी पनि भन्छौँ यसलाई, कन्ट्रोल डी बाट गर्छौं। अब यसको लागि म एउटा सर म्याडमहरुलाई यहाँ एउटा देखाउँछु। यो मेरो डिजाइन फरक परेछ जस्तो छ। यसलाई अब यसको डिजाइन चाहिँ चेन्ज गर्छु, नर्मल डिजाइनतिर जान्छु म। यो हेर्नुस् नर्मल डिजाइनको यहाँ प्रत्येक छुट्टा छुट्टै छ नि गुहरू, तर ठ्याक्कै पोजिसन यसको र यसको बीचको फरक चाहिँ एउटै छ, कति फरक छैन। यो भएको कारण कसरी भयो भन्नुहुन्छ भने यस्तो गराउँदा पहिला सुरुमा मैले यहाँबाट एउटा लाइन खिचे अथवा एउटा रेक्टेंगुलर लाइन खिचे, यस्तो खालको मलाई गर्नु छ, ग्राफ जस्तो बनाउनु छ। मैले यसलाई कन्ट्रोल डी गरेँ। कन्ट्रोल डी गर्नुभयो भने एउटा थप दिन्छ, त्यसलाई मिलाउनुस्। पहिला कुन साइजमा राख्ने हो ठ्याक्क मिलाउनुस्। यो साइजमा राखेँ मैले, हेर्नुस् देखाउँछ यसले। अब यसपछि कन्ट्रोल डी डी गर्दै जानुस्। हेर्नुस् है, सिक्नुस्। सबैको यो पोजिसन साइज एउटै हुन्छ, दायाँ बायाँ कहिले पनि यताउति जाँदैन। फेरि एकचोटि हेर्नुस्, यो लाइन तान्नु छ तपाईलाई, यो लाइन तान्नु छ, यहाँ लाइन तान्नु हो, यो लाइन यति सिधा छ। यसलाई अलि ठुलो गराउनु छ भने हामी यो लाइनको थिकनेस बढाउँछौं, साइज फर्मेट शेपमा गएर यसको थिकनेस बढाउने कुरा वाइड छ, यहाँ यो थिकनेस बढाउने कुरा यहाँबाट आउने भयो, यो मोटो भयो। अब यसलाई चाहिँ मैले अब कहिलेकाहीँ हामी म्याथ पढाउँदाखेरि मलाई ग्राफ चाहिन्छ, ग्राफमा ठिक सबैको साइज एउटै होस् भन्ने मलाई लाग्छ, यसको बीचको स्पेस पनि सेम डिस्टेन्समा होस् भन्ने हुन्छ। पहिला मैले कन्ट्रोल डी गर्छु, यसलाई यो यताउति परेछ, यसलाई मैले अलिकति मिलाएर राख्छु। हेर्नुस् है, यसरी राख्दाखेरि देखाएको छ साइजमा। हेर्नुस् यति फाटो राख्न मन लाग्छ मलाई, अनि यसलाई कन्ट्रोल फेरि डी डी गर्दै जानुस्, यो सेम साइजमा बसेर जान्छ। यो सबैको बीचको डिस्टेन्स छ। त्यस्तै गरी ठाडो खिच्न पर्यो मलाई, यहाँबाट ठाडो लाइन खिच्न पर्ने छ मलाई। यसरी ग्राफ बनाउँदा ठाडो पनि चाहियो। शिफ्ट थिचेर खिच्नु भयो भने भर्टिकली सिधा हुन्छ, हरिजेन्टली सिधा हुन्छ। शिफ्ट थिचेर तान्नु भयो भने फेरि भर्टिकली सिधा हुन्छ, परपेन्डिकुलर अर्को लाइनसँग। अब यसको पनि थिकनेस बढाउनु छ, मोटाई बढाउनु छ सर म्याडमहरु, यहाँबाट पनि हुन्छ। तर यो सिलेक्ट भइरहेको छ, सिलेक्ट भइरहेको कुरा राइट क्लिक गरेर जानुभयो भने यहाँ साइज हुन्छ यसको,
फर्मेट पिक्चरमा साइज हुन्छ वाइड छ, यो वाइडलाई अलि 0.5 पिटीमा छ, यसलाई 2 गराइदिउँ न। ल अघिको पनि 2 गराएको थिएँ, यहाँ पनि 2 आयो। यसलाई कन्ट्रोल डी गर्नुहोस्। अब यो यसरी आउँछ, यसलाई ट्याक्क यसलाई फेरि यो माथिसँग मिलाउनुहोस्। अनि त्यसपछि कन्ट्रोल डी गर्दै जानुहोस्। अब यो प्रत्येक बिचको लेन्थ चाहिँ बराबर हुन्छ। अब तपाईको यो मेनली बनाउन खोजेको ग्राफ तयार। यसरी हामी एउटा अर्को कपी गर्ने सिस्टम बिगिनर्सको लागि हो, हामी बिगिनर्स हो, यसरी हामी कपी गर्न सक्छौं। कन्ट्रोल डी पनि एउटा कपी गर्ने रहेछ। कन्ट्रोल सी पेस्टको लागि कन्ट्रोल सी कपी। यो कन्ट्रोल डी भनेको एउटा पार्टिकुलर स्मार्ट कपिङ सिस्टम हो जसले हामीलाई यो पिक्चरहरुलाई गर्न सजिलो राख्छ भन्ने हो। अब म यसलाई चाहिँ सिलेक्ट गर्छु, डिलिट गर्छु। फेरि मानौ कुनै एउटा चित्र राख्नु छ मलाई, यहाँ यो चित्र भयो। यो चित्रलाई कन्ट्रोल डी गर्नुस्, कन्ट्रोल डी गर्नुस्। यसरी कपी भयो। तर मलाई यसलाई सबैलाई यसरी राख्नु छ। यति फरकमा राख्नु छ भने कन्ट्रोल डी, कन्ट्रोल डी। यो बढी भयो, यसलाई मैले हटाइदिएँ। यहाँ भन्दा बढी अड्दैन भन्ने थाहा भयो। फेरि यसैलाई कन्ट्रोल डी गर्नुस्, यसरी आयो। तलतिर ठाडोमुखी राख्नु छ मलाई, यति डिफरेन्समा राख्नु छ। कन्ट्रोल डी गर्नुस्, तलौतीमा गयो, यो भन्दा माथि अटाएन, यहाँ भन्दा बढी अटाउनु भन्ने। फेरि यहाँ भन्दा उता राख्नु छ भने अब यसैलाई फेरि यहाँ सबै सिलेक्ट गर्नुस्, कन्ट्रोल डी गर्नुस्, तल राख्नुस्, यसरी तल सार्नुस्, फेरि कन्ट्रोल डी गर्नुस्। सेम माथि जसरी कपी गर्नु भएको थियो त्यही लेभलले तल जान्छ। यसरी हामी सेम साइज र सेम उसमा चाहिँ कपी पेस्ट गर्न सक्छौं। हामीलाई फेरि लतार लुकार पार्न पर्दैन भन्ने कुरा यो चाहिँ यसले सिकाउँछ। अब यो बीचको ग्याप र यो बीचको ग्याप इक्वल छ, यो बीचको ग्याप र अब आउने पछिल्लो बीचको ग्याप पनि इक्वल हुनेछ। अलि साइज सानो गरायौं भने यसरी साइज सानो बनाउनुस्। म यसलाई डिलिट गरेँ। पहिला चाहिँ फर्स्ट डिलिट, फर्स्ट कन्ट्रोल डी ले कपी पेस्ट गर्यो। अनि यसलाई फर्स्ट कन्ट्रोल डी मा चाहिँ हामी के गर्छौं, मिलाउँछौं। कति साइजमा डिस्टेन्समा राख्ने यसरी मिलाउँछौं। यो मिलेर छोड्यौं भने अब नेक्स्ट कन्ट्रोल डी ले चाहिँ त्यो भन्दा पछाडी चाहिँ मिलाइरहनु पर्दैन भन्ने कुरा जनाउँछ। त्यो भन्दा पछाडी मिलाइरहनु पर्दैन भन्ने जनाउँछ। यसरी हामी यो कुरालाई कन्ट्रोल डी गर्छौं। हरिलाल सर, हरिलाल सर। हजुर सर। ठीक छ, म कन्टिन्युअस मेरो सुनिरहेछ नि आवाज? सुनिरहेछ सर। ओके। अब यो हामीले मणिराम नेउपाने सर, मणिराम नेउपाने सर यही भए। हजुर सर नमस्कार। हजुर सर नमस्कार। मणिराम सर, सरको केही थियो कि? हजुर हजुर थियो सर। भन्नु सर प्लिज। यो ठिकै छ सर। यो अलिकति यी स्लाइडहरू छ नि, मैले यो घनाकार जस्तो बनाएर यताउता रोटेट गर्ने, यो त्यसलाई ब्याक लैजाने जस्तो कसरी बनाउने भन्ने सिक्न चाहेको थिएँ सर। यसैमा रोटेट गर्ने सर? हजुर हजुर। यो माथि छ नि सर, यो कुनै पनि पिक्चर बनाउनु भयो भने पिक्चरको माथि यसले आफ्नो रोटेसनको दिन्छ है। हजुर। यसलाई यसरी हामी घुमाउन सक्छौं हेर्नुस्। हजुर। कुनै पनि तपाईं पिक्चर ड्र गर्नुभयो भने हजुर यो पिक्चरको माथि हेर्नुस् त सर, माथि रोटेसनको साइन दिएको छ हो। हजुर। यो रोटेसनलाई तपाईं समाएर तपाईलाई चाहेको उसमा घुमाउन सक्नुहुन्छ है। हजुर।
अब मलाई यसरी ठाडो राख्ने एउटा मात्र यसरी ठाडो राख्नु पर्यो भने मैले यसरी ठाडो राख्छु। हजुर यो सर पावर पोइन्टको हजुर सर पुरै स्लाइड छ नि सर, त्यसलाई रोटेट गर्ने कि यसो लेखेकोलाई ब्याक गर्ने, फेरि अर्को लेखेको निकाल्ने। ए त्यो एनिमेसनमा गएर हजुर जस्तै तपाईँले कुरा लेखेको जुन छ यो कुरालाई चाहिँ यसलाई के गर्न पर्यो भने एनिमेसनमा गएर हामीसँग 3वटा छ। इन्ट्रान्स भन्ने छ हैन सर? हजुर यो इन्ट्रान्स कसरी गर्ने भन्ने छ। पहिला कसरी आउने, इम्फेसिस भनेको बीचमा त्यसलाई कसरी फोकस गर्ने र अर्को आउँदाखेरि त्यो कसरी जाने भन्ने छ। हजुर यी 3टा कुरा हामीले यहाँ फोकस गर्न पर्छ। पहिला जस्तै एपियर गर्ने कुरा छ यो हैन। त्यसपछि एड एनिमेसन गरेर फेरि के गर्नुस्, इम्फेसिस गर्नुस्। हजुर त्यसपछि एड एनिमेसन गरेर अब यसको जाने कुरा भयो, एक्जिट भन्ने छ नि सर यहाँ ध्यान दिनु सर है। कुनै एउटा कुरालाई आउने बीचमा फोकस हुने र जाने कुरा जुन छ नि हजुर यो एनिमेसनमा हुन्छ। एनिमेसनमा गइसकेपछि सबभन्दा पहिला तपाईले एनिमेसनको फर्स्ट पार्ट मात्रै गर्नुभयो। 1 2 यहाँ इन्टर भइरहेछ यहाँ हेर्नुस् है। मैले 1 2 लाई हटाउँछु। अब यो 1 लाई 2 लाई हटाएँ भने यो आयो हैन। जस्तै यसलाई हटाउनु पर्यो, नन गर्दिएँ मैले। यसलाई पनि क्लिक गरेर यसलाई पनि के गर्दिएँ, नन गर्दिएँ है। अब यो आको कुरालाई जस्तै यो चित्र छ नि सर, यो चित्रलाई एनिमेट गरेर यहाँ छ 3टा इन्ट्रान्स, इम्फेसिस र एक्जिट भन्ने छ। यो 3टै कुरा एउटै चित्रमा लाउन सकिन्छ। 3टा लाउने कुरा हो। जस्तै यो इन्टरमा फ्लाइन गरे यसरी आयो हैन सर। अब यसलाई एड एनिमेसन गरेर इम्फेसिस गर्न पर्यो। मानौ कुनै एउटा ग्लो श्रिङ्क भयो, यसरी देखाउने भयो। फेरि यसैलाई एड एनिमेसन गरेर कसरी अर्को चलाउँदाखेरि यो कसरी जाने, डिसएपियर हुने भयो। अब म यसलाई देखाउँछु हेर्नुस् है। आयो, क्लिक गर्नुभयो, फोकस भयो, फेरि क्लिक गर्नुभयो, यो के भयो, गयो र अर्को क्लिक गर्नुभयो भने अर्को आयो फेरि। यसरी हामी कुनै अब्जेक्टहरूलाई कसरी देखाउने, कसरी फोकस गर्ने, कसरी अर्को देखाउँदा त्यो हटाउने भन्ने कुरा यही कुराबाट आउँछ। मणिराम सर सरले सोधेको कुरामा हजुर सर यो म्युट हुँदो रहेछ सर। हजुर नै ठिक छ। मणिराम सरलाई एकचोटि गरिदिनु। मणिराम सर सोधिरहनु भएको छ एकछिन। यो कुरा बुझ्नुभयो सर? हजुर हजुर बुझेँ सर। अब यो गर्न सक्नुहुन्छ नि। अब तपाईँको अक्षर कहिलेकाहीँ तपाईँले प्रेजेन्टेसनमा देखेको कुरा कसैले फोकस गर्छ, त्यसपछि त्यो पहिला फोकस गरेको कुरालाई हटाउँछ र अर्को नयाँ ल्याउने कुरा यहीसँग। जस्तै अब यो पहिलोमा भयो, यो भरियो हैन सर? हजुर यसको पालो सकिएपछि फेरि क्रपिङ यो आउनु पर्ने छ भनेपछि यसलाई फेरि मैले के गर्छु, यसलाई गरिसकेपछि अब मैले फेरि एकचोटि यति तपाईँले भनेको कुरा एकछिन अनलाइनमा हुनुहोस्। म तपाईँले भनेको कुरालाई एकचोटि यहीँ गरेर देखाउँछु। यो पहिला पिक्चर क्रपिङ आउनु पर्ने छ मलाई भनेपछि मैले यसको एनिमेसन गर्छु, फ्लाइन गरेँ हैन सर? हजुर यो मलाई यहाँ देखिरहन पर्ने छ हैन, देखिरहन पर्ने छैन। यो आउने, त्यसपछि एड एनिमेसन हटाउनु पर्ने छ भने इम्फेसिस नगरिकन हटाउनु पर्ने छ भने कसरी हटाउने, ग्रो एन्ड श्रिङ्क गरे भने यसरी ग्रो एन्ड श्रिङ्क केमा भयो, एड एनिमेसनमा भयो। त्यसपछि अनि हटाउनु पर्ने कुरा एक्जिट भन्ने छ, फेड गरेर जान पर्ने छ। अनि त्यसपछि यस्तै गरेर यो कलर एन्ड युजिङलाई पनि मैले त्यही गरेँ, फ्लाइन गरेँ, एड एनिमेसनमा जानु होला, इम्फेसिस गरेँ, त्यसपछि फेरि एड एनिमेसनमा जानु होला अनि हटाएँ। मैले यसलाई एक्जिट गरेर वाइप गरेर हटाएँ। फेरि यो चित्रलाई फ्लाइन गरेर लिएर आएँ, फेरि एडमिसन गरेर फोकस गरेँ, त्यसपछि फेरि एड एनिमेसन गरेर हटाएँ, व्हिल गरेर हटाइदिएँ भने अब यसलाई हेर्नुहोस्। यसलाई मैले अहिले गरेको प्रेजेन्टेसनलाई हेर्नुहोस्। अब यहाँ पिक्चर क्रपिङ इन गरेर तलबाट आयो, फोकस भयो हेर्नुहोस्। त्यसपछि हट्यो, फेरि अर्को आयो,
फेरि यो फोकस भयो, फेरि यो हट्यो, फेरि चित्र आयो, फेरि यो फोकस भयो, फेरि यो के भयो गयो, फेरि नेक्स्ट आयो, नेक्स्ट स्लाइड हो फेरि है यो अर्को स्लाइड हो। हजुर हजुर कुरा बुझ्नुभयो सर? हजुर बुझिरहेको छु सर। यो केमा रहेछ सर भन्नुभयो त एनिमेसनमा रहेछ। तपाईले यो चित्र बनाउनु भयो, यो चित्रलाई चाहिँ पहिला देखाउने, फेरि पटक पटक बिचमा बोल्दाखेरि फोकस पार्ने, त्यसपछि अर्को देखाउँदाखेरि यो हटाइदिने भन्ने कुरा यसमा एनिमेसनमा रहेछ भन्ने बुझ्न पर्यो हैन सर? हजुर हजुर अब म अगाडि चाहिँ मैले पढाउन खोजेको कुरामा अब सर? हजुर भयो सर। थ्याङ्क यू सर। हजुर सोध्दै जानु होला लागेको कुरा। ओके सरहरू, म यहाँ अब सरहरूसँग युज अटो करेक्ट कन्ट्रोल युज कहिलेकाहीँ के हुन्छ भने मैले एउटा सिक्न खोजेँ, कुनै इङ्ग्लिस वर्डहरू अचम्मै अप्ठ्यारा हुन्छन् स्पेलिङ लेख्दाखेरि। भन्नाले कुनै एउटा विषयवस्तु म पढाउन गइरहेको छु, त्यो विषयवस्तुको एउटा मिनिङ, एक दुईटा मिनिङ, दुई तीनवटा चाहिँ स्पेलिङहरू एकदमै गाह्रा छन्। स्पेलिङ लेख्दा जस्तै मिसलानियस भनेर लेख्नु भने MASCLLNUS लेख्न हामीलाई चाहिँ एकदमै लामो लाग्यो, अथवा पटक पटक लेख्दा स्पेलिङ मिस्टेक हुन्छ। त्यो स्पेलिङ मिस्टेक हुन्छ भनेर मैले त्यसलाई अटो करेक्ट गर्छु। मैले त्यो काम गरुन्जेल त्यसलाई अटो करेक्ट गराउँछु। जस्तै यहाँ हेर्नुहोस्, म एउटा यहाँनिर एउटा टाइप लेख्छु, त्यो तपाईँलाई धेरैलाई थाहा होला, PPP लेखेर स्पेस गऱ्यो भने पावर पोइन्ट आउँछ। हेर्नुहोस्, तीनटा पी लेखेर स्पेस गऱ्यो भने पावर पोइन्ट आउँछ। यो एकचोटि काम भइसक्यो हुनाले यो नआएको। PPP स्पेस पावर पोइन्ट। यो कसरी गर्ने त भन्दाखेरि कहिलेकाहीँ हामी एउटा विषयवस्तु पढाउन लाग्यौँ, म्याथमेटिक्समा त धेरै म्याथमेटिसियनहरूको नाम एकदम लामा, ती स्पेलिङै थाहा हुन्न। ल्याग्रेन्जेज भन्छ, अनि त्यसपछि नेस्टोलोस्कोस्भी भन्छ। फेरि त्यो रसियन म्याथमेटिक्समा पढाउनु पर्यो भने त्यो तिनका नामै फरक हुन्छ। अब त्यसलाई त्यसकै नाम चाहिँ मलाई जस ओरिजिनली ल्याउनु पर्छ, त्यो अटो करेक्ट अन्तर्गत पर्छ। हाम्रो कम्प्युटरले धेरै स्पेलिङहरूलाई अटो करेक्टमा राखिदिएको हुन्छ, तर केही अटो करेक्टमा हुन्न। तर हामीलाई डेली रूपमा चाहिन्छ। त्यो अटो करेक्ट बनाउनको लागि मलाई चाहिएको वर्ड मैले पहिला यहाँ टाइप गर्न पर्यो। म यहाँभन्दा पछाडि गए सरहरू हेर्नु होला। होम एउटा इन्सर्टमा गएर म एउटा टेक्स्ट टाइप गर्छु। जस्तै एउटा एकदमै अप्ठ्यारो वर्ड, लङ वर्ड, मिसेलानियस, स्पेलिङ मिलेन। हेर्नुहोस् यस्तो हुँदैछ। मलाई स्पेलिङ लेख्दा लेख्दै मिस्टेक भयो, राइट क्लिक गरेर करेक्ट गरेँ। अब यस्ता मिसलानियसहरू मलाई पटक पटक लेख्न पर्ने भयो मेरो चाहिँ डकुमेन्टमा, अथवा मेरो वर्डमा, अथवा मेरो काममा। पटक पटक लेख्दाखेरि हरेक प्याराग्राफमा मिसलानियस भन्ने कुरा आइरहने भयो। अब यसलाई मैले अब सर्टकट गरेर यो मिसलानियस एउटा अर्को एउटा टपिक लेखेर यो मिसलानियस हुने गरी आउनको लागि अटो करेक्ट गरिन्छ। त्यसलाई अटो करेक्ट भनिन्छ। पछि त्यो अटो करेक्ट गरेको कुरालाई हटाउन मिल्छ, तर तपाईँले लेखेको कुरा चाहिँ चेन्जेस हुन्न है। फेरि त्यो एक्सन मात्रै हो यो कम्प्युटरले दिएको। यो कसरी गर्ने भनेर भन्दाखेरि अब एकचोटि यसलाई ध्यान दिनु होला सरहरू। यो पनि तपाईँले कहिलेकाहीँ लेख्दा लेख्दै आफै चेन्ज भइजान्छ वर्ड, किन भएको होला भनेर। त्यो कम्प्युटरभित्र त्यस्ता धेरै वर्डहरू छन् अटो करेक्ट गरेर राखिदिएको छ, जुन चाहिने कुराहरू। र केही कुराहरू के छन् भने हामी आफै पनि अटो करेक्ट बनाएर राख्न सक्छौँ भने। त्यो मिसलानियस अक्षरलाई मैले अब यो पुरै स्पेलिङ नलेखेर केही अक्षर टाइप गर्न बित्तिकै, अघि तीनटा पी टाइप गर्न बित्तिकै पावर पोइन्ट आए जस्तै यसमा कुनै अलिकता अर्को वर्ड टाइप गर्न बित्तिकै आउने गरी म तपाईँहरूलाई यो कुरा यहाँ राख्न चाहन्छु। यो चाहिँ यसलाई मिसलानियस पहिला टाइप गर्नुहोस्, पहिला करेक्ट वर्ड टाइप गर्नुहोस्। एकचोटि त करेक्ट वर्ड टाइप गर्नु पर्यो, अनि त्यसलाई कपी गर्नुहोस्, कन्ट्रोल C गर्नुहोस्,
ध्यान दिनुहोला सरहरू। त्यसपछि अप्सनमा जानु होला। तपाईँ धेरैको अब नयाँ ल्यापटपहरू छ, फाइलमा जानु होला र यो अप्सनमा जानु होला। यो अप्सनमा जाँदाखेरि यो एउटा बक्स देखाउने छ। यो बक्सलाई प्रुफिङमा राख्नु होला। प्रुफिङमा गएर यो प्रुफिङमा जानुभयो भने यहाँ अटो करेक्ट भन्ने आउँछ। यो अटो करेक्ट अप्सनमा हेर्नुहोस् है, यहाँ तपाईँहरूका धेरै यहाँ अटो करेक्सनहरू छ नि। यिनी अटो करेक्सन जस्तै तपाईँलाई सीलाई सानो कष्टमा राख्नुभयो भने यस्तो गोलो भनेको सी आउँछ, बनाइएको हो। अटो करेक्ट यसलाई हटाइदियो भने त्यो कहिले आउनु। जस्तै केसँग मैले कन्ट्रोल भी गरेँ, यहाँ विथसँग मिसलानियस लेखेँ। यो के लेखेपछि मिसलानियस आउने भनेर गर्ने मेरो त टाइप गर्दाखेरि यो हुँदैन कि आफैले बनाउने कुरा हो यो। जस्तै एमएससी नै एमएससी सानो एमएससी लेखेँ भने यो आउनुपर्छ भन्ने बनायो भने कहिलेकाहीँ बिचमा चाहिँ टाइप स्पेस दिने बित्तिकै त्यो आउँछ एमएससी अथवा के लेख्ने एमएससी लेख्ने। मैले अहिले तपाईँलाई 4टा एम लेखेँ है। यसरी तपाईँ आफ्नो चाहेको वर्ड लेख्न सक्नुहुन्छ। यसलाई एड गर्नु होला। यो बस्यो 4टा एम लेख्नुभयो भने तपाईँलाई 4टा एम लेखेर स्पेस दिनुभयो भने मिसलानियस आउँछ। ओके गर्नुहोस्। अब यो ओके गरिसकेका कुरालाई फेरि अब हामी यहाँबाट ओके गरौँ। यति ओके गरिसकेपछि अब यहाँ टाइप गरौँ। हेर्नुहोस्, यसलाई मैले एकछिन हटाएँ। अब क्यापिटल एम लेखेको छु नि, फेरि मैले एम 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 स्पेस मिसलानियस आयो। एम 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 गर्नुहोस् स्पेस मिसलानियस। अब तपाईँलाई त्यो स्पेलिङ मिस्टेक छ कि त्यो लामो मिस्टेक भयो कि भनेर करेक्ट गरिरहनु परेन, अटो करेक्ट भयो यसले। एम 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 एम। यसरी हामी त्यस्ता गाह्रा वर्डहरूलाई अटो करेक्ट अप्सनमा राखेर आफूले थाहा पाउनुपर्छ। फेरि बिर्सियो भने सिद्धियो, हरेक कुरा बिर्सियो भने सिद्धियो। विद्यार्थी फेल भए जस्तै हो। अनि फेरि यसलाई हटाउनु पर्यो, किनभने अरूले अक्षर लेख्दा पनि यसले चाहिँ मिस्टेक हुने भयो भन्ने लाग्यो भने अब आफूले लेखिसक्यो, अब एक म मिसलानियसलाई हटाइदिन्छु भन्ने लाग्यो भने फेरि त्यही अप्सनमा जानुहोस्, त्यही प्रुफिङमा जानुहोस्, त्यही अटो करेक्टमा जानुहोस्। यहाँ एमएमएम भनेर टाइप गर्नुहोस्। एमएमएमएम 4टा एम भनेको टाइप गर्नुहोस्। यहाँ सिलेक्ट भएको छ, यसलाई डिलिट गरिदिनुहोस्। ओके। एमएमएमएम आएन, हेर्नुहोस् अब 4टा एम मात्रै आयो। त्यसकारण यो एउटा ट्रिक हो। एउटा तपाईँलाई सजिलो टाइप गर्दाखेरि सर हजुर एकचोटि यो फेरि अटो करेक्सन फेरि सिकाइदिनु पर्यो सुरुबाट भन्ने आयो सर। ओके ओके सरहरूलाई म एकचोटि सर म्याडमहरूलाई के छ भने अटो करेक्सनको लागि एउटा अलिक गाह्रो मिनिङ लेख्न अनुरोध गर्छु। यहाँ हामी लेख्दा लेख्दै एकदमै गाह्रा वर्डहरू लेख्छौँ। जुन वर्डहरू पटक पटक लेख्दा हामीलाई एकदमै गाह्रो हुन्छ। तसर्थ मैले यहाँ एउटा MISCELLANEOUS मिसलानियस लेखेँ। यो मिसलानियस लेखेँ मैले। यो मिसलानियस मलाई त आउँछ, अब इङ्ग्लिसको म एक्सपर्ट हो एकदमै हो, त्यस कारण मलाई पुरा आउँछ। तर म गणितको विद्यार्थी हो, तर के गर्ने आउन्न। धेरै मैले अघि नै भनिसकेँ सरहरू, रसियन राइटरहरू त्यसपछि अरू राइटरहरूको ती कच्चा कुचुक हाम्रो ल्याङ्ग्वेज भन्दा फरक नाम भएकाहरू। म अघि एउटा ल्याङ्ग्वेजेस भने यसका स्पेलिङ फरक हुन्छ, रोलेज भन्छु। त्यसपछि भनौँ न यिनी नामहरू चाहिँ हामीलाई पटक पटक मेरो एउटा विषय त्यसको विषयमा पढाउनु थियो, त्यो नाम पटक पटक लेख्न पर्ने भयो मलाई। तर पटक पटकलाई स्पेलिङ बिग्रे गर्ने भयो। पटक पटक माउसमा गएर राइट क्लिक गरेर फेरि करेक्ट गरे गर्न पर्ने भयो कि यसरी टाइप हान्दा हान्दै हरियो देखाउँछ अनि यसो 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 गरेर मिलाउनु पर्ने भयो। अब यही कुरालाई मैले फेरि अब सर्टकट फर्म लाउँछु। त्यसलाई अटो करेक्ट भनेको मैले यसका लागि एउटा सर्टकट लिङ्क दिन्छु। त्यो लिङ्क त्यसको लागि मैले यो सर्टकट लिङ्क राखेको छु भन्ने मलाई थाहा हुनुपर्छ है। फेरि
कहिलेकाहीँ हेर्नुहोस् त यहाँ सी हानेर टाइप गर्ने बित्तिकै यस्तो आउँछ यो अटो करेक्सनमै छ यो सिम्बल यस्तो गर्नु सी अटोमेटिक आयो त्यसै तपाईँलाई पटक पटक फेरि यसले हान्नुहुन्छ एकचोटि डिलिट हान्नु पनि तपाईँहरू फास्ट चलाइरहनु भएको छ फेरि यस्तो गर्नुहुन्छ फेरि यस्तो गर्नुहुन्छ फेरि यस्तो आइहाल्छ हे भगवान् के भएको छ भन्छ हामी यो अटो करेक्सनमा छ भन्ने बुझ्नु पर्यो ध्यान दिनु होला अब यो मिसलानियसलाई भीमबहादुर खत्री सर प्लिज सोध्न सक्नुहुन्छ अब यसलाई मैले कपी गर्छु पहिला राइट ह्यान्ड गरेर कपी गरे पनि भयो कपी गर्ने तरिका सबैलाई थाहा छ कपी अथवा सिलेक्ट गर्ने अघि मैले भनिसकेँ यसलाई डबल क्लिक गर्नु सिलेक्ट हुन्छ कन्ट्रोल सी गर्नुहोस् सिलेक्ट कपी भयो यो फाइलमा गएर अप्सनमा जानु होला फाइलमा गएर अप्सनमा जानु होला अप्सनमा गइसकेपछि यहाँ धेरै कोलमहरु आउँछ यो प्रुफिङ अन्तर्गत पर्छ है यो अटो करेक्सन भनेको प्रुफिङ अन्तर्गत गर्छ यो प्रुफिङमा क्लिक गर्नु होला यो प्रुफिङ गर्दा यिनी धेरै कुराहरु त मैले हटाएको छु मैले नेपाली टाइप गर्दाखेरि तर अब यो अटो करेक्सन भन्दाखेरि एड गर्ने हो अब मैले यो अटो करेक्सन गर्ने कुरा जुन त्यही कुरा आओस् भन्ने कुरालाई विथमा पेस्ट गर्छु मिसलानियसलाई अनि त्यसपछि यतापट्टि लेख्छु के लेख्दाखेरि मिसलानियस आओस् भनेर लेख्छु भनेपछि चारवटा याम किनभने चारवटा याम भएको कुनै एउटा वर्ड बन्दैन अर्को त्यसकारण कहिलेकाहीँ एकैचोटि चारवटा याम हानेर हान्ने पनि यो आइहाल्छ बिचमा अर्को फरक फरक होला भनेर मैले वर्ड डिक्सनरीमा मेरो दिमागले नपरेको चारवटा याम लगातार आउने कुनै वर्ड छैन त्यसकारण यसको सट्टा यो राख्ने अथवा तपाईँ जे पनि राख्न सक्नुहुन्छ नभएको वर्ड है अनि यसलाई एड गर्छु मैले सरहरू हेर्नुहोस् एड गरेँ कि यहाँ आएर बस्यो हेर्नुहोस् यहाँ निलो कलरमा आएर बसेको छ यसलाई ओके गर्छु ओके गरिसकेपछि यो बन्यो अटो करेक्सन गयो सर म्याडमहरु यसलाई ओके गरेँ अब हेर्नुहोस् यसलाई डिलिट गरेँ मैले यहाँ अब यसमा मैले कुनै लेख्नु छ हेर्नुहोस् यहाँ अब यहाँ एड गर्नु छ अब यसमा मैले 1 2 3 4 याम लेखेँ भने हेर्नुस् मिसलानियस आउँछ 1 2 3 4 याम लेखेँ भने मिसलानियस आउँछ अब हरेक पटक तपाईलाई मिसलानियस लेख्न पर्ने भयो याम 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 गर्नुभयो नि मिसलानियस क्यापिटल लेखे पनि आउँछ स्मल लेखे पनि आउँछ तर चारवटै याम लेख्न पर्छ फेरि तीनटा याम लेख्नुभयो भने आउन्न किनकि इट इज नट अटो करेक्टेड यो तीनटा याम कुनै अटो करेक्सनसँग लिंकेज छैन अब फेरि एउटा दुईटा तीन चारवटा याम लेखेर स्पेस गर्नु होला किनकि त्यसको काम सकियो एउटा वर्ड हो चारवटा याम भनेको चारवटा याम त्यो वर्ड हो जुन मिसलानियस भनेर मैले अटो करेक्सनमा राखेको छु त्यसकारण तपाईले चारवटा याम लेख्नुभयो भने कम्प्युटरले यसलाई मिसलानियस बुझ्छ र तपाईको स्पेस दिनुभयो भने मिसलानियस आइहाल्छ किरण सर यहाँ क्वेशन आएको छ एउटा के रे अफलाइनमा अटो करेक्ट अप्सन हुन्छ कि हुँदैन भन्ने आएको छ हजुर अफलाइनमा अटो करेक्ट अप्सन हुन्छ कि हुँदैन भन्ने आएको छ अफलाइनमा हजुर सर अफलाइनमा पनि हुन्छ अटो करेक्ट अप्सन त हरेक उसमा चाहिँ हुन्छ अफलाइनमा पनि हुन्छ अनलाइनमा पनि हुन्छ अनलाइन अनि यो त यसमा यो म अहिले अनलाइनमा छु मेरो लिंक जोडे हो यो त एप्लिकेसन हो एप्लिकेसनमा त यहाँ यो अफलाइन होस् कि अनलाइन होस् यहाँ अप्सन्स हुन्छ तपाईको यसमा मात्रै हैन यो अप्सन वर्डमा पनि हुन्छ है तपाईलाई यहाँ वर्डमा देखाउँछु मैले यो अनलाइन होइन अफलाइनमै गरिरहेको छु मैले यो काम तपाईहरुसँग जोडिएको मात्रै अनलाइनमा छु मैले काम त यसमा एम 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 यसमा पनि आइगएको छ माइक्रोसफ्ट वर्डमा यो अप्सन बनिसक्यो 1 2 3 4 5 मिसलानियस आए है त्यसकारण यो अफलाइनमा पनि हुन्छ सर म्याडम डजन्ट म्याटर यो तपाईको नेटै हुनुपर्छ भन्ने छैन यो तपाईसँग गफसफ गर्नको लागि मात्र नेट चाहियो तपाईले व्यक्तिगत काम गर्नको लागि त यो व्यक्तिगत कामकै कुरा गरिरहेको छु ओके अब म सर म्याडमहरुसँग सरी यो कुरा भयो अनि मलाई खत्री म्यामले ह्यान्ड रेज गर्नुभएको छ सर नमस्कार नमस्कार सर मेरो पनि अटो करेक्सन आएन कि ल्यापटपमा त्यही भएर तपाईको विन्डोज कुन छ
10 विन्डोज 10 मा त आउनुपर्छ। खोल्नुहोस् पहिला, ल यसरी खोलेको छु खोल्नुहोस्। सर। यो फाइल भन्नेमा जानुहोस् त। फाइल भन्नेमा फाइलमा आउँदाखेरि छैन त्यो। तल फाइलको तल अप्सन भन्ने होला। छैन सर। छैन? छैन। त्यसो भए त्यही त्यो होमको त होम क्लिक गर्दाखेरि तल जानुहोस् त। होम क्लिक गरे। अप्सनमा जानुहोस् ल। होमको तल जाँदाखेरि अप्सन छ? छैन। फ्रम करेन्ट स्लाइड छ, त्यसपछि के पनि छैन। एकचोटि हुनुपर्ने हो विन्डो 10 मा त। विन्डो 10 मा हुन्न र सर? हुन्छ, सबैमा हुन्छ यो अटो करेक्सन। खोइ तपाईको एकचोटि के अरे तपाईँ केमा ल्यापटपमा हुनुहुन्छ? मोबाइलमा यता लगिरहेको सर, ल्यापटपमा यता चलाइरहेको छु। हुनुपर्ने हो, सबैमा हुन्छ। यो अनलाइन भन्नेसँग मतलब हुँदैन। यसमा त ठ्याक्कै देखाउँछ। हेर्नुहोस् मेरो पिक्चर देख्नु भएको छ? सरकोमा देखेको जस्तो म अहिलेबाट हेरिरहेको छु, छँदै छैन मेरो केही पनि त्यस्तो। यो होमको पनि तल छैन। तल कहिले कसैको यो फाइल नभइकन होममै पनि हुन्छ। होममा फ्रम करेन्ट स्लाइड छ, त्यसपछि स्टार्ट स्लाइड शो छ। तपाईको यही मैले जे देखिएको छ त्यही देखिया होला हो कि नै? यस्तै। हजुर। अनि यो फाइलको तल यहाँ न्यू ओपन सेभ छ? हो, त्यो छ। अनि त्यसपछि भन्दै जानुस् त के छ? इन्फो, न्यू, ओपन, सेभ, सेभ एज, प्रिन्ट, शेयर, एक्सपोर्ट, क्लोज, अकाउन्ट, अप्सन। यो तल अप्सन, यो अप्सन छ। छैन तपाईकोमा? छैन सर। अचम्म भयो। मैले भने सर यही छ। इन्फो छ, त्यसपछि न्यू, ओपन, सेभ, सेभ एज, प्रिन्ट, शेयर, एक्सपोर्ट, क्लोज अनि अकाउन्ट, अप्सन। यसमा यो नहुनुको कारण के होला सर? कसै सरलाई थाहा छ भनिदिनुस् त। यो त मेरोमा छ, मैले सबै अहिलेसम्म चलाए ल्यापटपमा त यस्तो थियो। छैन सर मेरोमा। अप्सन भित्र भन्ने छ कि? त्यो अप्सन भित्र गएर भेटिन्छ कि? नै होइन, अप्सनै छैन अरे उहाँको। अन्तिममा के भन्नु हो त? यो उहाँको यो एकाउन्टमा सर अप्सन भित्र रहेछ सर। त्यो अप्सन त भनिरहेको छु मैले, सुन्नु भएको छैन र? अप्सनमा क्लिक गर्नुहोस् भने हैन र? करेन्ट के भन्नुभएको थियो सरले, त्यही खोजिरहेको थिएँ मैले त। अप्सनमा करेक्सन भयो भने यो बक्स आयो। हेर्नुहोस् यो बक्स आएको छ कि आयो? आयो सर, अहिले आयो। किन हुनु? त्यही त म पनि दङ्ग परेँ, कस्तो ल्यापटप रहेछ भन्दाखेरि। अब यसपछि यो प्रुफिङ भन्नेमा जानु होला। हजुर। यो माथि प्रुफिङ पनि होला हैन? प्रुफिङ छ सर। अनि अटो करेक्सन अप्सन्समा जानु होला। अब आयो सर अटो करेक्सन। अब सक्नुहुन्छ? हजुर सर। अघि मैले लेखेका 3वटा एम 4वटा एम छ नि, यहाँ आछ हेर्नुस्। आयो कि नै? यो एम मलाई यो भेटाउँदैन बेटा सर, अहिलेसम्म भेटाइदिएन। अनि तपाईले त बनाउनै भएको छैन, मैले बनाएको थिएँ। अब मलाई यो चाहिएको छ नि, यो त यो त मैले थपाइहालेँ, मैले डिलिट गरिदिन्छु। डिलिट गरिदिएँ भने अब मैले यहाँ एमएमएम लेखेँ भने आउँदैन। हेर्नुहोस् म्याडमहरु, म्याडम अब मैले यहाँ 4वटा एम लेखेँ भने स्पेस दिएँ भने आउँदैन। त्यो क्यापिटल एम भयो, त्यो त अगाडिको अक्षर क्यापिटल एम हुन्छ भनेर बनाएको। थ्याङ्क यू सर। मैले त उता अटो करेक्सन खोजेको छु भेटादिन। यो अटो करेक्सन किन हो भन्नुहुन्छ भनेपछि कहिले मैले अघि नै भनिसकेँ, कुनै कुरा दोहोऱ्याइ तेह्राइ लेखिरहन पर्छ तर लामो स्पेलिङ छ, त्यसलाई छोटो रूपमा लेख्नको लागि सहयोग सिद्ध हुन्छ भनेर भनेको है सर म्याडमहरु। पहिला एकचोटि स्पेलिङ लेखेर अटो करेक्सनमा राख्दिने, पछि त्यसको के लिङ्क गराएको छु भने त्यही टाइप हान्न बित्तिकै त्यो पुरै वर्ड फाटफाट आउँछ, आफूले गल्ती स्पेलिङ लेखे कि भनेर भनिरहन पर्दैन। हजुर सर, कतिवटा वर्ड राख्न सकिन्छ त्यसमा? अब त्यो त हजुर जति अटाउँछ त्यहाँ त्यतिवटा अटाउने होला नि। अटाउने होला नि, जस्तै यहाँ हेर्नुहोस् त अटाउने हो, त्यसमा त प्र्याक्टिस गर्नुहोस् कतिवटा भन्ने। म त त्यति जान्दिनँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 यी सक्यो। कतिवटा रहेछ हेर्नु त? 1 2 3 4 5 6 7 8 9 10 11 12 11 12 मात्र रहेछ सर। ए ल ल धन्यवाद। मैले भर्खरै देखेर थाहा पाएँ, तपाईँले सोधिदिनु भयो, मैले भनिदिएँ 11 12वटा। 11 12वटा त्यहाँ वर्ड राख्न पर्ने भयो त हजुरको त 12वटा लेटरको मिनिङ कन्ट भइहाल्छ नि सर, होइन र? त्यही लामो स्पेल मिनिङ लामो वर्ड भएको लामो स्पेलिङ के लेटर भएको वर्डलाई
फोटो लेटर भएको वर्डमा कन्भर्ट गरेर अनि आफूलाई टाइप गर्न सजिलो होस् भनेर लेखिएको यो अटो करेक्सन भने है सर कहिलेकाहीँ सहयोग सिद्ध हुन्छ। अनि कहिलेकाहीँ लेखिएका कुराहरू हामीले लेख्दाखेरि एउटै मिनिङ हुने वर्डहरू पनि यहाँ छन्, हेर्नु होला न, तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँहरूले यो किन काम, जस्तै हेर्नुहोस् टिएम भनेको त्यो दिन्छ भने एबाउट एबिबिओयुटी एबाउट लेख्यो भने यो रङ हो। कहिलेकाहीँ स्पेलिङ एबिबिओयुटी एबाउट लेखियो भने अटोमेटिक एबाउट लेखिदिन्छ। एबाउट लेख्न पर्यो भने एबाउटा लेखिएला ए स्पेस नदिएर, यो अटोमेटिक पछाडि फालिदिन्छ। एक्सिडेन्ट भने एसिसिआइडिएनटी लेखियो तर एक्सिडिएनटी हो। अनि यस्ता कुराहरू अटो करेक्ट गरेर राख्दै हुन्छ, त्यहाँ हामीले चाहिँ गर्छौँ र के आफै पनि गर्न सक्छौँ। अब एउटा अर्को छ करप्ट टु एस्पेक्ट रेसियो फर फुल पेज फोटो भनेको छ। अब मैले यो माथिको यो फोटो चाहिँ त्यही एस्पेक्ट रेसियोको अनुसार ठ्याक्क लगाएर कट गरेको मैले तपाईँहरूलाई। हजुर किरण सर, हजुर मैले ह्यान्डराइज गरेँ। सर यो नेपालीमा चाहिँ यो गर्ने चाहिँ सुविधा छ कि छैन? नेपालीमा युनिकोडमा होला सर, युनिकोडमा पनि मैले यो नेपालीमा गरिएको छ नि, इङ्ग्लिसमा स्पेलिङ गर्ने भए हुनाले सर नेपालीमा गरेको छैन सर। नेपालीमा अहिलेसम्म नेपालीको कुरा उठाएको छैन, सरले उठाउनु भयो। अब यसको कुरा चाहिँ यदि हुने रहेछ भने म सरलाई फ्याक्ट युनिकोडबाट हुने रहेछ भने देखाएँ, नत्र भने हुँदैन है सर। ए हस् हस्, ओके। नेपाली गरिरहेको छ नि, सरले सोध्नुभयो, यो एउटा नयाँ कुरा भयो, यो कुरा अब हामी खोज्छौँ है त। जस्तै मलाई एउटा फोटो राख्नु छ यहाँ सर म्याडमहरू, यो फोटोलाई अब म फोटो कुरामा गएको छु। यहाँ तपाईँहरूको 10 देखि माथि छ विन्डोज भनेपछि यहाँ पिक्चर अनलाइन पिक्चर पनि हुन्छ, स्क्रिनसटबाट आएको पनि हुन्छ, तपाईँले उसमा राखेको न्यू फोटो एल्बमबाट पनि हुन्छ, तपाईँहरूको आफ्नो कम्प्युटरमा राखेको सेभ्ड पिक्चरबाट पनि आउँछ। मैले अब यहाँ त एल्बमबाट खोजेँ है त, कहीँ छ फोटो फिल्म छैन, फाइल लिस्टमा कतै छ, खोज्दाखेरि मेरो डेस्कटपमा कतै होला जस्तो लाग्छ। डेस्कटपमा डाउनलोड पिक्चरेज छ, अनि यो डाउनलोड पिक्चरेजमा भएको यो फुल, अब मलाई यो ब्याकग्राउन्ड, यो त फोटो एल्बम तयार भयो है, यो त गलत भयो। यो फोटो एल्बम तयार पार्न हामीले कहिलेकाहीँ फोटो एल्बम तयार पार्न गर्छौँ। अनि मलाई फोटो इन्सर्ट गर्नु छ भने चाहिँ एल्बम तयार गर्नु, त्यहाँबाट इन्सर्ट गर्नु छ भने पिक्चरमा जान्छु, मैले सेभ गरेको फोटो ल्याउँछु यहाँबाट। यो फोटोलाई मैले यहाँ राखेँ, च्यातचुत पारेँ, हेर्नुहोस् है, यो च्यातचुत पारेँ भने कोही ठ्याक्कै बन्ला कोही नबन्ला आफ्नो ठाउँमा छ। अब यसलाई मैले यो च्यातिएको जस्तो भयो, कता कता तानिएको जस्तो भयो, यो फोटोलाई मैले अब के गर्छु भने ठ्याक्कै यो पुरै फुल पेजमा देखाउनु छ, तर यस्तै खालको केही नगरिकन यत्तिकै ठ्याक्कै साइजको यसको कुनै पार्टलाई यहाँ फुल साइजमा राख्नु छ भन्ने लाग्यो भने हेरिदिनु होला है। मैले यो तपाईँलाई यो दिन लागेको कुन टपिकमा भन्दाखेरि करप्ट टु एस्पेक्ट रेसियो फर फुल पेज फोटो। फुल पेज फोटोको लागि एस्पेक्ट रेसियोबाट के गर्छौँ हामी भने चाहिँ रेसियो लेखेको छु मैले, रेसियोकोबाट कसरी गर्छौँ। गोर्खबहादुर बुढाजीले हात उठाउनु भएको छ, प्लिज अनम्युट गरिदिनुहोस् त। अब यसको लागि मैले यहाँ फोटो सिलेक्ट गर्छु, त्यसपछि यहाँ फर्मेटमा जान्छु। हेर्नुहोस् फोटोहरू सबै धेरै काम फर्मेटबाट हुन्छ, सरहरू यो कुरा थाहा पाउनु होला। फोटोलाई यताउति पेज खास तान तुन डिजाइन यताउता लतार पतार के गर्ने हो, काट्ने उ गर्ने सब कुरा यो फर्मेट भनेको फर्मेट गर्नु, फोटोलाई आफ्नो इच्छा अनुसार के गराउने गराउनु, यो कम्प्युटरको इच्छा अनुसार भनेको। सरहरूको यो नेपालीमा पनि हुन्छ, एउटै कुरा हो। रेशमी सरले भन्नुभयो नेपालीमा पनि हुन्छ, एउटै कुरा हो, द्याट्स गुड। नेपालीमा पनि त्यही कपी पेस्ट गरेर राखे पनि हुन्छ। अब यहाँ यो कुरालाई मैले अब यहाँ करप्ट एस्पेक्ट रेसियोमा जान्छु। करप्ट मात्रै गर्यो भने अब हामीले चाहेको कुरामा यसरी काट्न सक्छौँ, कहाँसम्म काट्ने हो यसरी काट्ने हो हैन। कन्ट्रोल जेड। अनि एस्पेक्ट रेसियोमा जाँदाखेरि के हुन्छ त, एस्पेक्ट रेसियोमा जाने यहाँ रेसियोजहरू छन्,
हाम्रो प्रायः 69 को हुन्छ, हामी प्रायः 69 को रेसियोमा स्लाइड बनाएका हुन्छौँ हाम्रो पेज सेटअपमा। यसमा हेर्ने हो भने यस्तो देखाउँछ। अब अलिकता के भने चाहिँ अलिकति पिक्चरलाई तलमाथि पार्न पर्ने छ भने आफू तलमाथि पार्ने यसरी। यो तलको यो जता पनि देखि तल अक्षर पनि आउन सक्छ। मलाई तलको फेरि यसको रेसियो भन्दा बढी यो फिल्डभित्र जति अटाउँछ त्यसलाई, तर आफ्नो कता छ फोकस त्यो फोकसलाई राख्ने। मलाई यो फोकस साह्रै मन पर्यो, मैले यति राख्न चाहे मेरो उसमा। यति चित्र चाहिँ 16:9 रेसियोमा यो फुल पेजमा राख्न चाहे भने यसरी मैले एस्पेक्ट रेसियो क्लियर गर्छु। अनि यति कुरा भइसकेपछि म बाहिर क्लिक गर्छु सर। यो काटिएर आयो, करप भएर आयो एस्पेक्ट रेसियो। अनि यसलाई माथि लगेर यो कर्नरमा राख्छु। यो कर्नरमा राखेर यो तल्लो कर्नरमा सेट ताने भने मैले हेर्छु यो माथि कहीँ तानिन, यो आफ्नो कुनामा आएर ठ्याक्क फुल पेजमा बस्छ। अब अघि लेखा अक्षर त पछाडिको फेरि यो यही पिक्चर हो। यो स्लाइड भन्दा माथिको थपिएको। अनि यही पिक्चरलाई राइट क्लिक गरेर सेन्ड टु ब्याक गर्छु मैले, अथवा सेन्ड टु ब्याकग्राउन्ड गर्दै पनि भयो। अब ब्याकग्राउन्डमा बसेँ। अब मैले यहाँ अक्षर लेख्नु छ भने अक्षरलाई जहाँ कसरी मिलाउने हो त्यही अनुसार मैले मिलाउन सक्छु। अब यो ठ्याक्क यताउति तानिएको हुन्छ, यसलाई यहीँ गरेर प्याक गरिदिनु भयो भने अब तपाईँको यो ठिक यहाँ मिल्यो। एस्पेक्ट रेसियोमा ठ्याक्क यो अब तपाईँको दायाँ बायाँ सेतो कालो केही पनि देखिन्न। तपाईँको स्क्रिन यो पावर पोइन्ट जस्तो पनि हुन्न, कतै भिडियो फिल्ममा देखाएको चाहिँ एकदम नाम देखाएको जस्तो देखाउँछ यो एस्पेक्ट रेसियो मिलाउँदा। तर अब एउटा मैले फुटबल ल्याउनु छ यहाँबाट इन्सर्ट सर गोर्खबहादुर बुढा सरले हात उठाउनु भएको छ किन त? गोर्खा सर प्लिज। गोर्खा सर अनम्युट गरिदिनु भएको छ। मैले पोस्ट नै दिएको छु। गोर्खा सर, गोरखबहादुर बुढा सर। अनम्युट बोल्नुला सर यदि हैन। अब यो भएको चित्रलाई मलाई यो पुरै फ्रेम भरि राख्नु छ भने मैले यो कुना ल्याएँ, यसरी ताने हेर्नुहोस् है। यो तान्दाखेरि यहाँसम्म मात्रै आयो, यहाँभन्दा माथि गएन हेर्नुहोस्। यतापट्टि बच्यो यो। यसरी बच्यो भने फेरि यसरी तान्नु भने यो ओरिजिनल लतारिन्छ, फेरि अलि लामो बन्छ, इमेज थाच्छ बन्छ। त्यस कारण यसलाई यति नगरिकन मैले पहिला सुरुमा यो पिक्चरलाई सिलेक्ट गर्छु। यो पिक्चरलाई सिलेक्ट गरिसकेपछि क्रप, अब यहाँ कसैको यहाँ फर्मेटमा गाउनु सर गरे कहाँ छ भन्नु, फर्मेटमा आइहाल्छ कि क्लिक गर्न बित्तिकै आएन भने पनि फर्मेटमा जानु होला। पिक्चर टु फर्मेट भनेको छ हेर्नुहोस् त माथि, पिक्चर टु फर्मेट। अनि क्रपमा जानु होला। डाइरेक्ट क्रप गर्न पनि सकिन्छ, एस्पेक्ट टु रेसियो स्क्वायरमा पनि गर्न सक्नुहुन्छ, पोर्ट्रेटमा पनि गर्नुहुन्छ, ल्यान्डस्केपमा पनि गर्न सक्नुहुन्छ। पोर्ट्रेटमा गर्दा ठाडो हुन्छ, ल्यान्डस्केप गर्ने मलाई पुरा पनि चाहिएको छ भने 16:9 को हुन्छ हाम्रो स्लाइड। यसरी सिलेक्ट गर्छु। यसरी सिलेक्ट गर्नुभयो भने यो आयो, यसले आफ्नो क्लियर एरिया कब्जा गर्यो 16:9 को। अनि बाहिर क्लिक गर्नुहोस्। अब यसलाई यो कुनामा लगेर राख्नुहोस्, माथि टप कुनामा लगेर राख्नुहोस्। अनि यसरी तान्नुहोस् हेर्नुहोस्। अब यसमा कुनै अक्षर लतारिएको हुन्न, यो कुनामा ल्याएर प्लस गर्नुहोस्। प्लस यहाँ ल्याएर छोड्नुहोस्। अब जस्तो सानो फिगरमा थियो त्यस्तै इमेज ठुलो फिगरमा पनि त्यस्तै देखियो। फ्याचिएको देखिएन, तानिएको देखिएन, चुच्चो परेको देखिएन। अब यहाँ भित्र लेखेको कुरा पनि बाहिर देखाउनु, यो अलरेडी लेखेको फ्रेम भयो, यतिकै देखाउन सक्नुभयो। होइन आफूलाई पनि केही थपेको कुरा चाहिँ त्यहाँ लेख्नु भएको थियो देखिएन भने यो पिक्चरलाई सेन्ड टु ब्याक गरिदिनुहोस्। यो लेखेको कुरा पनि यहाँ आयो, यसलाई अलि देखिन थाल्यो। अब यसमा तपाईँ थपेर फेरि आफ्नो कुराहरूलाई पनि लेख्न देखाउन सक्नुहुन्छ। गोर्खबहादुर बुढा सर प्लिज अनम्युट गरेर सोध्न सक्नुहुन्छ। गोर्खबहादुर बुढा सर हुन त चलाउँदै त्यो राइज अन्दाज पनि भयो होला सर। बोल्न खोज्नुहुन्छ फेरि म्युट गरिहाल्नुहुन्छ, खै के रहेछ
अनम्युट हुन्छ कति बेला? आजको मेरो तपाईहरुलाई दिएको बिगिनर्स उसमा यो एस्पेक्ट रेशियोको कुरा यहाँ हामीले गर्यौं। कुनै कुरालाई फुल पेजमा ल्याउनु छ भने, कुनै फिगरलाई फुल पेजमा ल्याउनु छ भने तानतुन पारेर नगर्नु होला भनेर भन्न खोजे मैले। तानतुन पारेर नल्याउनु होला। तानतुन पारेर ल्याउनु भयो भने फुल, यो फुलको ठ्याक्कै यो साइज। अमर उपाध्याय सर, अब यो फुललाई यसरी तानतुन पार्नु भयो यहाँ लिएर भने हेर्नु होला त यो फुलको यस्तो भयो। अब यसलाई यतामुखी यो मिलाउनु पर्यो भने फुल नेचुरली फ्याट भयो, यो आफ्नो नेचुरल साइजमा भएन यो फुल पेजमा। त्यसकारण यसलाई अब यो फुललाई चाहिँ फुल पेजमा राख्नु छ, तर यस्तै सिन देखिने गरी राख्नु छ भने तपाईले यसलाई क्रप गर्नुस्, एस्पेक्ट रेशियोमा जानुस्, 16:9 गर्नुस्। यति काट्यो, यति देखिन्छ। अब तपाईको एस्पेक्ट रेशियोमा जस्तो तस्तै। अलि तलमाथि अलि फुल देखाउनु छ भने अलि तलमाथि सार्नुस्, अनि यसलाई बाहिर क्लिक गर्नुस्। यति कम्प्युटरका तपाईले फुल पेजमा देखाउन चाहनु भने यति आउँछ। अब यसलाई सर देखाउनुस्, यो आफ्नो साइजमा तल आयो। यो च्यातिएन, उ भएन। जुन अघिको हाम्रो फेरि अघि नै मैले भनेको कुरामा के छ भने कहिलेकाहीँ यस्तो एस्पेक्ट रेशियोमा लिँदाखेरि अलि धीमो आउनु कारण के हुन्छ नि त्यसको रिजोल्युसन। त्यसकारण हाई क्वालिटी फोटोहरू प्रयोग गर्नुपर्छ यहाँ भनेर अघि नै मैले भनिसकेका थिएँ। यो मैले नेटबाट तानेको हो। यो अलि लो क्वालिटीको भन्नाले यसको रेजोल्युसन कम भएको पिक्चर भएको हुनाले अलिकति डिम जस्तो देखिए पनि यो लामो च्यातिएको चुच्चो परेको चाहिँ भएन। यसले चाहिँ फुल यो एस्पेक्ट रेशियोमा काम गर्ने कुरा चाहिँ यो रहन्छ। मैले फोटो काम यहाँ चाहिँ फोटोकै काम भएको हुनाले मैले तपाईहरुलाई यो कुरा भनिरहेको छु। अब यहाँ धेरै कुराहरू छन्। यो कुरा सिकाएँ मैले। यो कुरा जस्तै यो कुरा लिएर आएको छु मैले हेर्छु। कहिलेकाहीँ करप गर्दाखेरि अमर उपाध्याय सरले उ गरिदिनुस् त। अमर उपाध्याय सर। हजुर नमस्ते सर। नमस्ते। भन्नुस् त सर। सर एकछिन यसो हाइपरलिङ्क पनि गर्दै हुन्छ सर, म त कन्फ्युज भएँ सर। भन्नाले हाइपरलिङ्क गर्ने तरिका के सर? ए हाइपरलिङ्क, सरी सर। हाइपरलिङ्क पनि तपाईले सोध्नुभयो भने जस्तै मलाई यो स्क्रिबल टुलमा मेरो यहाँ भएको जस्तै कुनै अन्तसँग जस्तै यो एसटीएफटी कर्णाली प्रोभिन्स भन्ने कुरालाई मैले यो मेरो यो टिप्स अन पावर पोइन्ट प्रेजेन्टेसनको यो देखाउँदाखेरि यो क्रपिङ गर्दा देखाउनु पर्ने छ सर है मलाई। भने यो क्रपिङमा अथवा कहाँ देखाउने? पीमा पी क्लिक गर्दा देखाए पनि हुन्छ, पिक्चर देखाउँदा पनि हुन्छ, अथवा क्रपिङ जस्तै पिक्चर सिलेक्ट गरेँ। यहाँ कहाँ इन्सर्टमा जानुस्। हाइपरलिङ्क पनि छ, एक्सन पनि छ, तर तपाईँ हाइपरलिङ्क गर्नुहुन्छ। हाइपरलिङ्क गर्नुहोस्। हेर्नु यस्तो बक्स आयो, हेर्नु होला है सर। यस्तो बक्स आयो हाइपरलिङ्क गर्दा। अब एक्जिस्टिङ फाइलहरु वेब पेजलाई लिङ्क गर्ने हो कि यसमा? कहिलेकाहीँ हामीले वेब पेजको कुनै युट्युबको लिङ्क राखेका छौँ पढाइ, त्यो लिङ्कलाई यहाँ पनि गऱ्यो भने त्यो क्लिक गरेर युट्युब खुल्छ। प्लेस इन दिस डकुमेन्ट, यही डकुमेन्टमा भएको छ कि भनेर भनेको। यो हुन बित्तिकै यहाँ भएको कुरा आउँछ। क्रिएट न्यू डकुमेन्ट भन्ने होला। अब यहाँबाट नेम अफ न्यू डकुमेन्ट भनेको छ, चेन्ज भने होला। हामीले हेर्ने कुरा यही हो। अब डाउनलोडेड पिक्चरबाट तान्नु छ भने एक्जिस्टिङ फाइल और वेब पेज भनेको छ। वेब पेजबाट गर्नु छ भने वेब पेजमा जाने। एक्जिस्टिङ फाइल गर्नु छ भने यहाँ डाउनलोडेड पिक्चरमा हैन कि मेरो कहाँ छ भन्नुहुन्छ भने अघि मैले लिङ्क गराउँछु भनेको कुरा डेस्कटपमा छ। डेस्कटपमा गइसकेपछि एसटीएफटी कर्णाली प्रोभिन्स प्रोग्राम प्रेजेन्टेसनलाई मैले योसँग लिङ्क गर्न हुन्छ। ल साथीहरू, मैले यो कुरा सिकाउँदाखेरि कर्णाली प्रोभिन्सको उसमा अर्को कुनै प्रोग्राममा कर्णाली प्रोभिन्समा कुरा सिकाएको कुराहरू यसरी गरेको थिएँ भनेर मलाई यो देखाउनु छ भने यो लिङ्क भयो, हाइपरलिङ्क भयो। हेर्नुहोस् निलो अक्षर अन्डरलाइन भयो, यो हाइपरलिङ्क भएको। तर हाइपरलिङ्क भएको कुरा तपाईँले स्लाइड सो नगरेसम्म खुल्दैन।
यो यतिकै मैले चलाइरहेको छु स्लाइड सो नगरिकन त्यस कारण यो खुल्या छैन हेर्नुहोस् हात देखाएको छैन तर जब यसलाई स्लाइड सोमा जानुभएको हुन्छ तपाईँ हेर्नुहोस् यहाँ हात जाने बित्तिकै हात देखाउँछ हेर्नुहोस् दिस इज हाइपरलिङ्क यो कहाँ हाइपरलिङ्क भएको छ हेर्नुहोस् सी युजर डेस्कटप एचटिएफटी कर्णाली पोरबेन्स प्रोग्राम अनि यहाँ क्लिक गरिदिनुहोस् यो कर्णाली पोरबेन्स अघि मैले देखाएको यो फाइल खुल्यो अब हटाउनु पर्यो स्केप गरिदिनुहोस् फेरि यो आयो यसलाई हटाउनु पर्यो सादा आउनु पर्यो यस्तो हाइपरलिङ्कको यसरी लिङ्क गर्नु होला यो अब यसैमा लिङ्क गर्नु छ भने फेरि क्रपिङलाई यसैमा लिङ्क गर्नु छ भने गर्नु छ भने फेरि हाइपरलिङ्क गर्नुहोस् अब प्लेस इन दिस डकुमेन्ट भनेको छ 7 को क्रप युजिङ अटोसेप भन्ने छ यहाँ क्रप युजिङ अटोसेपमा क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस् यस्तो हाइपरलिङ्क भयो अब तपाईले यहाँ क्लिक गर्दाखेरि हात देखाउनु न यो हात देखाउँदाखेरि जब यो देखाउनु छ क्रपिङ गर्न बित्तिकै यो देखियो स्केप गर्न बित्तिकै गयो उत्तम कुमार सुवेदी सर उत्तम कुमार सुवेदी सर सर नमस्कार नमस्कार सर फेरि भन्नु सर यहाँ मेरो समस्या कस्तो हो भने नि सर मैले एउटा सोध्न खोजेको हजुर हाइपरलिङ्कको कुरा उठिरहेको थियो यो पावर पोइन्टमा हेर्ने सर यसमा चाहिँ जस्तो मैले यो पावर पोइन्ट बनाउँदै गर्दाखेरि जुन ब्राउजरमा जुन जस्तो डीमा ईमा हैन जहाँ चाहिँ मैले मेरो आफ्नो मेटेरियलहरु राखेको छु हैन त्यहाँबाट मैले यसलाई हाइपरलिङ्क गरेर ल्याएँ हैन सर यदि त्यो ब्राउजर चाहिँ मैले त्यो ब्राउजरबाट जस्तो डी ब्राउजरमा थियो त्यो जुन मेरो डकुमेन्ट हैन अब मैले त्यसलाई चाहिँ ईमा ट्रान्सफर गरेर मैले राखेँ मानौ एकछिनको लागि हैन त्यो डकुमेन्ट चाहिँ भने फेरि यसले लिङ्क गर्छ त सर त्यो कपी गरेर राख्नु भयो भने हजुर जस्तै यो एचटिएफटी कर्णाली यही हेर्नु न एचटिएफटी कर्णलाई तपाईले कट गर्नुभयो यहाँबाट यो यहाँ छैन त्यसपछि लगेर ईमा राख्नुभयो ईमा राख्यो ईमा राख्नुभयो भने तपाईको अरे यो खुलिरहेको रहेछ है सर यो खुलिरहेको रहेछ भने एचटिएफटी कर्णालीलाई मैले क्लोज गरेँ सेभ गरेँ र यहाँ लगेर यहाँ राखेँ हैन यो यहाँ आयो हैन अब मेरो यो लिङ्कमा यो पिक्चरमा खुल्छ कि खुल्दैन भनेर खुल्यो यस्तो हुन्छ सर है एउटा कुरा के बुझ्नु होला भने यो लिङ्क तपाईँ जुन ल्यापटपमा काम गर्नुभएको छ जुन डिभाइसमा काम गर्नुभएको त्यो डिभाइसको पेरिभित्र जहाँ लगेर राख्दा पनि यसले सर्च गर्छ है तर तपाईँले यसलाई मात्रै कपी गरेर लानुभयो यसलाई मात्रै जस्तै अघि मैले प्रेजेन्ट गरिरहेको यो के भन्छ यो यहाँ एचटिएफटी कर्णालीमा मात्रै छ नि यसलाई कट गरेँ अब मैले यसलाई मैले ईमा लगेर राखेँ हैन सर यो यहीँ रहेछ हेर्नुहोस् है यहाँनिर अहिले अन द स्पट देखियो अब यहाँ आयो यो हैन अब यहाँ अघि मैले डीबाट कनेक्ट गराएको थिएँ डेस्कटपबाट या डेस्कटपमा छैन अब म यहाँ गइसकेपछि अब मैले यहाँ पिक्चरमा क्लिक गरेँ भनेपछि खुल्दैन किनभने यसको जुन एक्ज्याक्ट पोजिसन जुन थियो नि सर लिङ्क पोजिसन लिङ्क पोजिसन त हरायो हराइसकेपछि त अब यो गएन नि त्यसकारण एक ठाउँबाट कहिले पनि तपाईले पावर पोइन्टमा यसरी हाइपरलिङ्क गराउनु भयो भने जुन फाइल चाहिँ फोल्डरमा फाइल राख्नु भएको हुन्छ सबै जसो फाइलहरु लिङ्क गर्ने फाइलहरु त्यसमै राख्नु होला मैले त्यही भन्नु खोजेको सर त्यो डिफरेन्ट त्यसमै राख्नुभयो जस्तै तपाईले एक ठाउँमा चाहिँ पिक्चर राख्नुभयो अर्को ठाउँमा लिङ्क गर्नुभयो त्यसलाई चाहिँ पेन ड्राइभमा कपी गरेर अर्को ठाउँमा गएर प्रेजेन्टेसन गर्दाखेरि तपाईको यो हाइपरलिङ्क चाहिँ कनेक्ट हुँदैन किनभने तपाईको त्यो त झन् डिफरेन्स भइहाल्छ यसको पनि पोजिसन के हो भनेपछि यसको पोजिसन फोल्डरै फरक पर्यो नि सर हैन एक ठाउँबाट लिङ्क गरिया थियो अर्को ठाउँमा गएर त्यो सारियो भनेपछि त लिङ्क गरेको ठाउँ त खाली भयो नि हैन खाली भयो तर लिङ्क गरेको ठाउँमा पनि त्यो फाइल छ भने फेरि हुन्छ है फेरि हैन मतलब सर यस्तो यो बाहिर नै यो फाइल अघिको फाइल यहाँ पनि छ कपी गरेर भित्र पनि लगाएको छ भने त त्यो फाइलको लिङ्क भएको फाइल
त खोलिहाल्यो सर हजुर एउटै ब्राउजरमा अथवा एउटै पोजिसनमा एउटै ठाउँमा जहाँ त्यसको पावर पोइन्ट छ त्यसको लिङ्क गरेको मेटेरियलहरू पनि त्यही हुनु पर्यो कि जहाँबाट लिङ्क गरे ओके सर त्यो चाहिँ हो अब म लास्टमा मेरो वास्तवमा आज म सिकाउँदा गएँ एउटा सर्ट खुब मन परेको चाहिँ क्रपिङ सिकाइरहेको थिएँ मैले एउटा लिङ्क धेरै सरलाई थाहा होला अब यहाँ केही सरलाई यो चाहिँ एकदमै मजा आएको छ यो एस्पेक्ट रेसियो अन्तर्गत के अरे यो फाइललाई चाहिँ हामीले क्रप युजिङ पिक्चर लेआउट टुलबाट हामी जस्तै यो फाइल यिनीलाई हामी विभिन्न उसमा राख्न चाहन्छु मैले यो सबै तीनटा छ सबैलाई एकैचोटि खोलेर हेर्नुहोस् यसरी आएको छ कि यहाँ 1 2 3 4 5 6टा पिक्चर छन् यो सबै सिलेक्टेड छ हेर्नु होला है सर यसलाई पिक्चर लेआउट यहाँ हेर्नुहोस् है पिक्चर लेआउटबाट यहाँ जुनसुकै फ्रेममा पनि राख्न सक्नुहुन्छ यो फ्रेममा राख्नुभयो भने यसरी यो फ्रेममा राख्नुभयो भने यसरी हेर्नुहोस् यो फ्रेममा राख्नुभयो भने यसरी सर्कुलर फ्रेममा राख्नुभयो भने यसरी राख्न सक्यो यो पिक्चर लेआउट र यो पिक्चर लेआउट यसले भने अनुसार राखेँ मैले यसले भने अनुसार राखेँ अब यसलाई मैले भने अनुसार राख्न पर्ने छ भने यो जुन पिक्चर आयो यो पिक्चरलाई कन्भर्ट टु शेप्समा चेन्ज गर्छु मैले यसलाई हेर्नुहोस् यो पिक्चरलाई पहिला के गर्ने भने मैले एकैछिन अब यो 5-10 मिनेटमा तपाईहरुलाई यो प्रेजेन्टेसन सिकाउँछु अलि धेरै थियो आज अब यो सिकाउने यो कम्प्युटरमा सिकाउने कुरा धेरै हुँदैछ सिकाउँदा गर्दा आज यसलाई मैले डिलिट गरेँ यो पुरैलाई सिलेक्ट गरेर एकचोटि फेरि जस्तै अहिले मैले राखेको उसमा चाहिँ राख्न चाहन्छु म पहिला इन्सर्ट गर्दाखेरि जुन पिक्चर पहिला राख्ने हो त्यो पिक्चरलाई पहिला सिलेक्ट गर्नुस् यो सिलेक्ट प्लेग त्यसपछि दोस्रो कुन राख्ने कन्ट्रोल थिचेर सिलेक्ट गर्नु होला है तल यो पहिला सिलेक्ट गर्नु होला पहिला राख्नलाई त्यसपछि कन्ट्रोल थिचिराख्नु होला दोस्रो त्यसपछि तेस्रो त्यसपछि चौथो त्यसपछि पाँचौं त्यसपछि छैटौं त्यसपछि सातौं यसलाई मैले यसरी राख्न खोजेँ यसरी राख्दाखेरि अब यसलाई मैले अघिको जस्तो राख्न खोज्दाखेरि यसरी सबै पिक्चरहरू सरी तपाईँ बाहिर क्लिक गर्नुभयो सिलेक्ट भयो पिक्चरहरू फेरि एकचोटि सबै पिक्चरलाई सिलेक्ट गर्नुस् भएन अनि तलबाट सिलेक्ट गर्नुस् अझै भएन अझै सिलेक्ट भएन भने यहाँ प्रत्येक पिक्चरलाई यसरी सिलेक्ट गर्दै जानु होला कन्ट्रोल ए गरिदिनु भयो भने सबै पिक्चर सिलेक्ट भयो अन्त स्लाइडलाई एक्सन गर्दैन यही स्लाइडमा मात्रै हुन्छ त्यसपछि यो पिक्चर टु फर्मेट भन्नेमा जानु होला पिक्चर टु फर्मेट यो सिलेक्ट हुन बित्तिकै फर्मेट टुल्स देखाउँछ पिक्चर टुल्स फर्मेटमा यहाँ पेज लेआउटमा जानु होला यहाँ विभिन्न छन् हेर्नुहोस् है एमा राख्दा यसरी देखाउँछ एमा राख्दा यसरी एमा राख्दा यसरी मैले यो सर्कलमा राख्न खोजेँ यसरी देखाएँ अब यो पिक्चर यसरी देखाइसकेपछि यो पिक्चरलाई अनग्रुप गर्नुस् आफू अनुसार राख्न पहिला सुरुमा कन्भर्ट टु टेक्स्टमा शेपमा लानुस् यो शेपमा गएपछि यसलाई अनग्रुप गर्नुस् यी सब अनग्रुप भए पिक्चरहरू अब मलाई चाहिएको पिक्चर मात्रै म सिलेक्ट गर्छु यहाँबाट 1 2 3 4 5 6 7 सिलेक्ट गर्छु यसलाई कन्ट्रोल एक्स गर्छु यो गरिसकेपछि यहाँ बचेको जुन छ यी रेखाहरूलाई मैले रेखा चाहिएको थियो त्यही भएर म रेखा फाल्न खोजेर हो यसलाई फालेँ मैले अब कन्ट्रोल भी गर्नुस् अब भनेको तपाईको यी पिक्चरहरू आए यी पिक्चरलाई आफ्नो चाहेको अनुसार ठाउँमा तपाईँ राख्न सक्नुहुन्छ यहाँ गोलो वरिपरि राख्ने कि अघि त्यो चाहिँ त्यो कम्प्युटरले भने अनुसारै त्यस्तै राख्न पर्थ्यो अब तपाईले यसलाई आफ्नो भने अनुसार साइजमा राख्न सक्नुभयो अब यसलाई अब यसलाई अब सबै इक्वल एउटा ठुलो भयो सबै साना भयो यसलाई इक्वल साइजमा जानुपर्ने छ मलाई फर्मेट पिक्चरमा जानु होला त्यसपछि साइजमा जानु होला साइजमा गएपछि यो हाइट एन्ड वाइड छ अनि यो लग एस्पेक्ट रेशियो भन्ने लेख्नु क्लिक गर्नु होला यसमा लग एस्पेक्ट रेशियो क्लिक गर्नु होला अब साइज कति इन्च चाहियो 3 इन्च 2 इन्च कति
2 इन्च त्यहाँ 2 टाइप गरेर इन्टर गर्नु होला, तल पनि 2 आइ, सबै एउटै साइजमा आइ फुलहरू, कुनै पनि सानो ठुलो छैन। तपाईँ भनेको उसमा चाहिँ राख्न सक्नुहुन्छ यसलाई, भनेको फोल्डरमा राख्न सक्नुहुन्छ। यसरी राख्नुभयो भने तपाईँ अब कसरी राख्ने हो, यसलाई कसरी मिलाएर राख्ने, तपाईँको भनेको साइजमा। यस कम्प्युटरले भनेको अर्डरमा भन्दा पनि आफैले यसलाई आफूले अर्डर चेन्ज गर्न सक्छु, मिलाउन सकिन्छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। आज 11:15 के अरे 10:15 पनि भएछ, हामी धेरै घटी पनि सकेका रहेछौँ। तसर्थ सरहरू हरिलाल सर, भूपेन्द्र सर। हजुर सर, हजुर। त्यसो अब मलाई लाग्छ धेरै छ यसमा गर्नुपर्ने कुरा। मैले आज जति मेरो आफूलाई लागेको कुराहरू सिकाउन खोजेँ त्यो चाहिँ मलाई लाग्छ गरे जस्तो लाग्छ के अरे। सङ्ख्या पनि घटे जस्तो छ, निन्द्रा पनि लागे जस्तो छ, धेरै जानिसकेका सरहरू पनि हुनुहुन्छ जस्तो लाग्छ। धेरै कुराहरू त छन् अरू सिक्न पर्ने। अब सक्न पर्यो कि भन्ने लाग्यो। ध्रुव सर, ध्रुव सिंह सर। हजुर सर, सुन्दैछु सर। के गरौँ अब, आजलाई मैले यसलाई क्लोज गर्न लागेँ है। ए हुन्छ सर, हुन्छ। यो जति सिकायो उति धेरै आउँदैछ कि। सम्पूर्ण सरहरूलाई धन्यवाद। आजको यस प्रेजेन्टेसनबाट म आफूलाई बिदा चाहन्छु भने र म यो कार्यक्रमलाई अन्त्य गरिदिन म ध्रुव सरलाई अनुरोध गर्दछु। धन्यवाद सर। धेरै लामो झन्डै 10:15 बजेसम्म हामी बसिसकेका छौँ। महत्त्वपूर्ण लेसन थियो र धेरै सहभागीहरूले जिज्ञासामा लाग्नु भएको थियो। यसरी महत्त्वपूर्ण सेसनमा धेरैभन्दा धेरै मिठास तरिकाले सहजीकरण गरिदिनु भयो। आजका सहजीकरणकर्ता किरण भण्डारी सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म कति पनि ढिला नगरिकन आजको यो कार्यक्रमलाई बिट मार्ने जमर्को गर्दछु। आजको विशेष कार्यक्रमलाई समापन गरिदिनु हुन सहभागी प्रतिक्रिया अघि हामी लैसकेका छौँ, त्यसमा पछाडि हामी लग्न सकेनौँ। समापन गरिदिनु हुन आजका सभा अध्यक्ष हाम्रो प्रविधि प्रदेश शिक्षक समाज नेपाल दैलेख जिल्ला समन्वय समिति दैलेखका अध्यक्ष आदरणीय सर धर्मराज खड्काज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि कार्यक्रम सञ्चालकको भूमिका निर्वाह गरिरहेको ध्रुव सिंह ठकुरी पनि बिदा हुने अनुरोध माग्दछु। सम्पूर्णलाई हार्दिक नमस्ते, शुभ पल, शुभरात्रि, धन्यवाद। धन्यवाद ध्रुव सर। आजको हाम्रो यो सिकाइ सहजी कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई झनै उत्साहित बनाउन आफ्नो अमूल्य समय खर्च गरेर हामी सम्पूर्ण उत्साहित शिक्षक शिक्षिकाहरूलाई सिकाउनमा प्रयत्नरत हाम्रा आदरणीय सर किरण सरलाई पनि धन्यवाद दिन चाहन्छौँ र आजको हाम्रो आतिथ्यता हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकार गरेर हाम्रो आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो आतिथ्यता स्वीकार गर्नुहुने भेरी नगरपालिका जाजरकोटका नगर प्रमुख चन्द्रप्रकाश घरतीज्यू, यसै गरी रुकुम पश्चिम नगरपालिकाका नगर शिक्षा प्रमुख बिनाराम खड्काज्यू आजका विशेष अतिथि, यसै गरी आजका विशेष अतिथि हाम्रा एसटिएफ नेपालका केन्द्रीय महासचिव शिव सस्मित, हाम्रा प्रदेश प्राविधिक समितिका केन्द्रीय पदाधिकारीज्यूहरू, प्रादेशिक पदाधिकारीहरू, यसै गरी सातवटै प्रदेशका पदाधिकारीज्यूहरू र यसै गरी हाम्रा सम्पूर्ण जिल्लाहरूका जिल्ला समन्वयका पदाधिकारीज्यूहरू, यसै गरी आजको यस कार्यक्रममा सहभागी
हुनुभएका सम्पूर्ण एसटिएफपीका सक्रिय सदस्यज्यू तथा आदरणीय सर म्यामहरू आफ्नो अमूल्य समय छुट्याई हाम्रो आजको कार्यक्रममा सहभागी हुनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई फेरि भोलिको कार्यक्रममा भेटौँला। आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, नमस्कार, जय एसटिएफटी।